सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिकपट्टि लाग्नेछौँ जुन चाहिँ हो वेक्टर विच इज वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर टु बी स्टडिड इन जोमेट्री अफ कोअर्डिनेट जोमेट्री फर क्लास 12। सो यो च्याप्टर पुरा इम्पोर्टेन्ट हो वेक्टरको। तपाईँले कोअर्डिनेट जोमेट्री जुन चाहिँ 3D स्पेसको जुन चाहिँ लाइन इक्वेसन अफ अ लाइन इन 3D स्पेस कस्तो खालकेहरू हुन्छहरू बुझ्नको निम्ति पहिला वेक्टर पुरा बुझ्नुपर्छ। अनि वेक्टर वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, चाहे त्यो फिजिक्समा होस् चाहे त्यो म्याथमेटिक्समा होस्। यदि डिफ्रेन्स छ कि फिजिक्समा अर्कै वेक्टर हुन्छ र म्याथमेटिक्समा अर्कै वेक्टर हुन्छ, माने एउटै हो तर एउटा चाहिँ हामी म्याथमेटिक्समा खालि लाइनसित डिल गर्छौँ र त्यो हामी फिजिकल क्वान्टिटीसितै डिल गर्छौँ र यसमा डिफ्रेन्ट छ। सो म कस्तो खालको डिफ्रेन्ट हुन्छ त्यो सबै तपाईँलाई विस्तारपूर्वक बुझाउने छु र अब तपाईँहरूलाई विस्तारपूर्वक सबै चिजहरू बुझाउने छु जसमा चाहिँ तपाईँलाई कन्फ्युजन नहोस्, किनकि भेक्टर वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। र यसमा म तपाईँहरूलाई देखाउने छु युनिट भेक्टर भनेको के हो, आई क्याप जे क्याप के क्यापमा नानीहरू पुरा कन्फ्युज भएको देख्छु, यसको अर्थ के हो भनेको, र उनीहरू पुरा कन्फ्युजहरू हुन्छ। त्यसै कारण सबै भेक्टर्सहरूको डेफिनेसन सँगसँगै म तपाईँहरूलाई विस्तारपूर्वक देखाउने छु कस्तो हुन्छ र भेक्टर कसरी काम लाग्नेछ र घरको सबैभन्दा इम्पोर्टेन्ट फाउन्डेसन बेस हुनुपर्छ भन्छ र यो बेसको काम गर्छ। तपाईँले यो इन्ट्रोडक्सन पार्ट जुन चाहिँ भेक्टरको छ योहरू पुरा इम्पोर्टेन्ट छ र यो ध्यानपूर्वक हेर्नुहोस् र ज्यादा टाइम वेस्ट नगर्दै म भेक्टरपट्टि लगिहाल्नेछु तपाईँलाई र भेक्टर भनेको के हो र कसरी कन्फ्युजन छ नानीहरूलाई भनेर। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा भेक्टर पढ्नुको निम्ति सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के हो तपाईँहरूको निम्ति भन्दा चाहिँ इमेजिनेसन। यो छैन भने तपाईँले भेक्टरको कुनै पनि सल्भ गर्न सक्नु हुँदैन, या तपाईँले कुनै पनि 3D जोमेट्री रिलेटेड या जोमेट्री रिलेटेडै हिसाबहरू गर्नु सक्नु हुँदैन अगर तपाईँकोमा इमेजिनेसन छैन भने। सो अल्बर्ट आइन्स्टाइनले पनि भन्नुहुन्थ्यो एन्ड इमेजिनेसन हेज मोर पावर देन नलेज हुनु पनि हो। त्यसै कारण तपाईँले इमेजिनेसन गर्नुपर्छ, पुरा डरैलाग्दो इमेजिनेसन गर्नुपर्छ। म तपाईँलाई इमेजिन कसरी गर्नुपर्छ त्यो देखाउँछु, त्यो पछि आफैले इमेजिन गर्नुहोस्। मैले त्यहाँबाट तपाईँलाई बक्सा दिन्छु, पेन्टको बक्सा दिन्छु, त्यहाँबाट आफै पेन्ट गर्नुहोस् भनेको जस्तै हो। सो कसरी गर्छु म अब तपाईँलाई देखाउँछु। भेक्टर भनेको के हो र यसको मिसकन्सेप्सनहरू कस्तो छ र कसरी हामीले सानैदेखि रटाएको छ यो चिजहरू, बिच्चा चिजहरू। सो कसरी हुन्छ हेर्नुहोस्। अब सो वाट इज अ भेक्टर? अब भेक्टर सुरु गर्नु अगाडि पहिला म भन्छु भेक्टर एउटा साइन्सको पहिला हेर्छु, किनकि साइन्स र म्याथमेटिक्सको अलिक डिफ्रेन्ट छ। तपाईँले अगर भेक्टर भनेको के हो भन्दा पहिला हामी फिजिकल क्वान्टिटीमा जाउँ। सो वाट इज अ फिजिकल क्वान्टिटी? कुनै पनि चिज जुन चाहिँ हामी मेजर गर्न सक्छौँ, जस्तै केजी, सेन्टिमिटर, सेकेन्डमा, त्यस्तोलाई हामी के भन्छौँ? फिजिकल क्वान्टिटी। स्ट्यान्डर्ड युनिट्स कतिवटा छ? 7वटा छ। यो थाहा भएकै कुरो, म यसमा ज्यादा डिस्कस गर्न चाहदिनँ किनकि कमर्सको भाइ बहिनीहरूले ज्यादा जस्तो बुझ्दैन र अब थाहा भएकै कुरोमा चाहिँ अब साइन्सको भाइ बहिनीहरूलाई त त्यसै थाहा छ। त्यसै कारणले फिजिकल क्वान्टिटी भनेको के हो? त्यो चिज हो जसले हामी जुन चिजलाई चाहिँ हामी मेजर गर्न सक्छौँ, होइन? स्ट्यान्डर्ड युनिट 7वटा छ, त्यो पनि थाहा भएकै कुरो हो। अब फिजिकल क्वान्टिटी जुन चाहिँ मेजर गर्न सक्छौँ त्यो दुई प्रकारको हुन्छ। सो फिजिकल क्वान्टिटिज आर अफ टू टाइप्स। फिजिकल क्वान्टिटिज आर अफ टू टाइप्स। सो के हो? स्केलर क्वान्टिटी, त्यो थाहा भएकै कुरो हो, र वेक्टर क्वान्टिटी। स्केलर एन्ड भेक्टर, यो थाहा भएकै कुरो है, यो सानोदेखि रट्दै आएको हो हामीले 8, 9, 10 देखि नै। अब रटेको डेफिनेसन भन्छु म। स्केलर भनेको के हो? आर दो स्केलर क्वान्टिटिज आर दोज विच ह्याभ ओन्ली डिरेक्सन, ओन्ली म्याग्निट्युड बट नो डिरेक्सन। यही पढेको हामीले क्लास 8, 9, 10 तिर, यही रटेको हो। So what is a vector? A vector are those which have both magnitude and direction. जसको चाहिँ दुईटा म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ। यसको अर्थ के हो? जब पनि नानीहरूले पढेको छ भने सोध्छु, म पढेको छ भन्छु, कुनै मैले फिजिकल क्वान्टिटीको नाम दिएँ, उनीहरूले यो भेक्टर हो कि स्केलर हो भनेर सोध्यो भने उनीहरूले अड्किहाल्छ, किन? रटेको हो नि त। अब कसरी यो चिज बुझ्नुपर्छ म त्यो तपाईँहरूलाई बुझाउनेछु। हेर्नुहोस्, यो रटेको डेफिनेसन। भेक्टर भनेको के हो? बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हो, जसको म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ। अब यो रटेको हो, त्यसै कारण कुनै नानीलाई एउटा फिजिकल क्वान्टिटी सोध्नुहोस् न जसले पढेको छु भन्नेले, कुनै फिजिकल क्वान्टिटीको नाम दिनुहोस्, तब उसले भन्नु सक्छ सक्दैन बुझिहाल्नु, उसले रटेर मात्रै पास भएको रहेछ भनेर। सो यो चिजलाई कसरी बुझ्ने? अब सो वाट इज अ भेक्टर एन्ड वाट इज अ स्केलर? अब यो चिज बुझ्नुहोस्। तपाईँले एउटा इक्जाम्पल र इमेजिन गर्नुहोस्, तपाईँहरू त्यहाँनिर छ, उभिरहेको छ र तपाईँको छेउमा एउटा कुनै बक्सा छ तपाईँको छेउमा, र मैले तपाईँलाई एउटा टास्क दिएँ। टास्क चाहिँ के दिएँ भन्दाखेरि चाहिँ मैले भने तपाईँको पहिला मास कतिको छ, नट वेट, मास कति छ भने मैले भने तपाईँले सब अभियस हो कि तब म तपाईँको मास कति हो भनेर सोध्छु, त्यति बेला तपाईँले के भन्नुहुन्छ? 50 kg, 40 kg, 60 kg। तर जब म तपाईँलाई भन्छु कि त्यो बक्सालाई सारा, त्यो बक्सामा फोर्स लगाऊ भनेर भन्छु, त्यो बक्सालाई सारा भन्दा फर्स्ट क्वेसन के हुन्छ?
कि कतापट्टि सार्नु, त्यो फोर्स त्यो बक्सा चाहिँ कतापट्टि ठेल्नु, उता ठेल्नु कि उताबाट यता ठेल्नु कि यता धकेल्नु कि उता धकेल्नु, त्यही सोच चाहिँ हामी। त्यही कारणले गर्दाखेरि अब अर्को चिज दिएँ मैले तपाईँलाई, अर्को टास्क दिएँ मैले। अब सोध्दैछु कि तपाईँको हाइट कति हो भनेर सोधेँ अरे मैले। त्यति बेला के सोध्नुहुन्छ कि कताबाट नाप्छु भनेर, त्यस्तै मान्छेले सोध्ला। तर जेनरली मान्छेले के सोध्छ, सिधै भनिदिइहाल्छ कताबाट नाप्नु, कसरी, कताबाट हो भनेर सोध्दैन। हेड टु टो कि टो एउटै त हो, हाइट त एउटै हुन्छ, लेन्थ त एउटै त हो। माथिदेखि यता नाप, उतादेखि यता नाप, मैले बोर्डलाई यतादेखि यता नापेँ, यतादेखि यता नापेँ, लेन्थ त एउटै हो। यसमा त डिरेक्सनमा त डिपेन्ड हुने कुरा आएन नि त। अर्को कुरा के भने मैले तपाईँलाई हातमा ढुङ्गा दिएँ, अब ढुङ्गा फ्याँक भने मैले। सो जब म ढुङ्गा फ्याँक भने फर्स्ट क्वेसन के हुन्छ त्यति बेला हुन्छ कि कतानिर फ्याँक्नु सर भन्ने हुन्छ क्वेसन। सो त्यसै कारणले भेक्टर क्वान्टिटिजमा के डिपेन्ड गर्नुभयो भन्दाखेरि जब मैले एउटा बक्सालाई ठेल्नु भने, सो क्वेसन के भयो, बक्सालाई ठेल्ने कुरा आयो, त्यति बेला के कुरा आयो भने कतानिर ठेल्नु, कतानिर ठेल्नु। जब मैले एउटा ढुङ्गा दिएँ, ढुङ्गालाई कतानिर फ्याँक्नु, सो भेलोसिटी। सो भनेपछि जब अब हाइट र मासको कुरा गरेँ मैले, जब मास र हाइटको कुरा गरेँ, जब हाइट र मासको कुरा गरेँ, त्यति बेला डिरेक्सन चाहियो हामीलाई, चाहिएन। कताबाट हो भने सोधेँ हामीले, सोधिनँ नि है। मास कति हो, यति केजी हो, कताबाट नाप्नु सोच, कताबाट नाप्नु कहिले सोच्छ, कसैले सोच्छ, सोच्दैन। तर जब म फोर्स लगाऊ भन्दा कता लगाउनु, भेलोसिटी लगाऊ कुनै चिजमा, कतापट्टि लगाउनु, कतापट्टि फ्याँक्नु, डिरेक्सन इज इम्पोर्टेन्ट। सो भनेपछि भेक्टर क्वान्टिटी के रहेछ, वाट आर भेक्टर क्वान्टिटिज? भेक्टर क्वान्टिटिज नयाँ डेफिनेसन सिकाउँदैछु म। यो सिक्यो जिन्दगीभरि तपाईँलाई कुनैमा पनि प्रब्लम हुँदैन कि यो क्वान्टिटी फिजिकल हो, स्केलर हो कि भेक्टर हो भने तपाईँ ब्ल्याक्टै भन्नु सक्नुहुन्छ। कसरी अब म दिएको छु। सो वाट इज अ भेक्टर क्वान्टिटी? भेक्टर क्वान्टिटिज आर दोज quantities which needs direction to be defined, यो आफैले बनाएको हो र यो हेभी काम लाग्ने छ। So what are vector quantities? Vector quantities are those quantities which needs direction to be defined. जसलाई डिरेक्सन चाहिन्छ, डिफाइन हुन्छ। जस्तै हेर्नुहोस् त, फोर्स लगाए कतापट्टि भन्ने कुरा आउँछै आउँछ। भेलोसिटी लगाए कुनै चिजमा, भेलोसिटी लगाए कतापट्टि फ्याँक्नु। सो क्वेसन आउँछ कि आउँदैन। तर जब म मास र हाइटको कुरा गरेँ त्यति बेला डिरेक्सन चाहियो, उसलाई चाहिएन नि है। सो वाट आर भेक्टर क्वान्टिटिज? भेक्टर क्वान्टिटिज आर दोज क्वान्टिटिज विच निड्स डिरेक्सन टु बी डिफाइन्ड। सो कसरी हुँदो रहेछ अब हेर्नुहोस्, कुनै मैले एक्जाम्पल दिएँ। अब हेर्नुहोस् ल, अब यो चिज बुझ्नुभयो, हेर्नुहोस् अब यो नोट गरेर राख्नुहोस्, प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, यो रटेको अब बिर्सिनुपर्छ, रटेको चिज बिर्सिहाल्नुपर्छ। यो थोत्रै चिज हो, यो रटाको चिज कहिले पनि काम लाग्ने छैन। अब भेक्टरमा त एकदमै लाग्दैन, कोअर्डिनेट जोमेट्रीमा रट्ने चिज फर्मुला रटेर गर्छु एकदम हुँदैन। यो अरू चिजमा हुन्छ, यसमा हुँदैन। यसमा इमेजिनेसन र कन्सेप्ट डरलाग्दो क्लियर हुनुपर्छ। र अब अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ, जस्तै अब म तपाईँलाई कुनै एक्जाम्पल, अब एक्जाम्पल दिन्छु तपाईँ भन्नु सकिहाल्छ। हेर्नुहोस् न, सपोज टेम्परेचर भने अरे, प्रेसर भने अरे, हो, वर्क भने अरे, त्यसपछि अब कुन छ फिजिकल क्वान्टिटी, डिफ्रेन्ट पुरै छ फिजिकल क्वान्टिटिज र होइन। त्यसपछि मैले तपाईँलाई भने टाइम भने अरे। अब हेर्नुहोस्, यो चार्टमा हेर्नुहोस्, हुनु त पुरै छ है, हुनु त पुरै छ। अब तपाईँ यतिभरिमै हेर्नुहोस् है। अब जस्तै टेम्परेचर भने अरे, फिजिकल स्केलर हो कि भेक्टर हो? टेम्परेचर नाप्दैछ, त्यति डिरेक्सन चाहिँदैन। सो वाट इज दिस? दिस इज स्केलर क्वान्टिटी। त्यसै बुझ्ने कुरा। अब हेर्नुहोस्, प्रेसर भने अरे, प्रेसर कुनै चिज गोली छ, बर्थडे पार्टीमा जाँदा हामी के गर्छौँ, बलुनहरू टालिराख्नु, त्यसलाई के गर्छौँ हामी, फुटाउनु खोज्छु। सो फुटाउनु खोज्दाखेरि म प्रेसर लगाऊ भने मैले बलुन दिएँ, प्रेसर लगाऊ भने अरे। सो प्रेसर लगाऊ भने कताबाट लगाउनु भन्ने हुन्छ कि हुँदैन, यताबाट थिच्नु कि सर, कि यसरी थिच्नु कि यसरी थिच्नु। सो डिरेक्सन चाहियो कि चाहिएन डिफाइन हुनुको लागि। त्यसै कारण दिस इज वाट, भेक्टर। वर्क, काम। अब फिजिकल क्वान्टिटी, अब जुन चाहिँ फिजिक्समा हाम्रो काम छ, वाट इज वर्क? वर्क इज फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। कति काम गर्यो, सो कति काम गर्यो, डिरेक्सन चाहिन्छ मलाई, चाहिँदैन। यसमा इन्ट्रेस्टिङ चाहिँ एउटा चिज हो कि फोर्स र डिस्प्लेसमेन्ट दुइटै भेक्टर क्वान्टिटी हो, तर हामी के पाउँदैछौँ, स्केलर क्वान्टिटी पाउँदैछौँ होइन। कुनै चिज कतिले डिस्प्लेस भयो, कतिले डिस्प्लेस भयो। सो जुन चाहिँ यो स्केलर क्वान्टिटी छ हाम्रो, जुन चाहिँ यो स्केलर क्वान्टिटी छ, यो कसरी भयो, किनकि हामी केसित मात्रै मतलब राख्छु। किन यो स्केलर भयो, दुइटा भेक्टर मल्टिप्लाई भएर पनि, किनकि वर्कमा हामी डिरेक्सन म्याटर गर्दैन नि त, कति काम गर्यो बस, कति काम गर्यो, कति जुल
उसले वेस्ट गर्यो त्यो काम गर्नुमा. सो वर्क इज अलवेज इक्वल टु एनर्जी. त्यही कारणले हो कि होइन. सपोज एउटा बक्सा सार्नुमा 5 जुल खर्च हुन्छ भने सो एनर्जी पनि कति चलाउँछौँ? 5 जुलै चलाउँछौँ. सो त्यही कारण दुईटै एनर्जी के भयो? सेम भयो कि भएन. त्यसै कारणले जुल जुल एनर्जी दुईजनाकै एसआई युनिट के हो? जुल र सिजिएस युनिट के हो? अर्ग. 1 जुल इज इक्वल टु 10⁻7 अर्ग. यो थाहा भएकै कुरो हो. यो कमर्सको लागि होइन, यो बुझाउनुको लागि मात्रै गरेको मैले. टाइम त्यसै सेकेन्ड होइन, यो सेकेन्डमा गर्छु हामी. अब कुन चाहिँ डिरेक्सनबाट नापेको भनेर भन्छु? भन्दैन. दिस इज अल्सो अ स्केलर क्वान्टिटी. त्यसरी कुनै पनि लिनुहोस्, कुनै पनि. अब तपाईँहरूले त्यहाँबाट इमेजिनेसन, त्यही त भने मैले, इमेजिनेसन कुनै पनि पक्रियो भने जस्तै लेन्थ भयो, एरिया भयो, भोल्युम भयो, कताबाट नापेको भन्छ हामी? भन्दिनँ. सो वाट आर दे आर अल स्केलर क्वान्टिटी. जुन चाहिँमा चाहिँ हामीलाई चाहिन्छ वेक्टर, जस्तो भेलोसिटी कतापट्टि, एक्सेलरेट, चेन्ज अफ के हो? रेट अफ चेन्ज अफ भेलोसिटी. सो भेलोसिटी कतानिर चेन्ज हुँदछ? किनकि भेलोसिटी अलरेडी नै त के हो? भेलोसिटी अलरेडी के हो? वेक्टर क्वान्टिटी हो. कतापट्टि फ्याँक्दाखेरिको रेट अफ चेन्ज कतानिर भयो? भेलोसिटीको. त्यो के भयो? एक्सेलरेसन. सो एक्सेलरेसन के भयो? वेक्टर क्वान्टिटी. सो हरेक चिज. सो डिस्प्लेसमेन्ट चाहिँ कसरी, अब यो कुरा पनि हो, यो पनि याद गरिराख्नुहोस्. सो डिस्प्लेसमेन्ट चाहिँ कसरी वेक्टर क्वान्टिटी भयो? सो वाट इज द डिस्प्लेसमेन्ट? डिस्प्लेसमेन्ट कसरी वेक्टर क्वान्टिटी भयो? यहाँ हेर्नुहोस् है. जस्तै यो बाटो छ अरे, यहाँनिर एदेखिको सीसम्म पुग्नुको लागि यो गर्नु परेन. सिधै जानु पनि सक्दैन थियो, यो जानु सक्दैन थियो हो कि होइन. सो सिधै जा. सो कसरी जा? यहाँबाट एदेखिको सीसम्म जा. एबिसी भएर जानु भन्दा एदेखि सिधै सी जा. सो यो चाहिँ के भयो? डिस्प्लेसमेन्ट. सो डिस्प्लेसमेन्ट भनेको के रहेछ? इट इज द सर्टेस्ट डिस्टेन्स बिट्विन द टु पोइन्ट्स. सो दुईजनाको सर्टेस्ट डिस्टेन्स हो भन्ने बित्तिकै के भयो? हामीले भन्नु परेको परेन एदेखिको सीमै जा भनेर. एबिसी भएर नजा, सिधै एदेखिको सी जा. सो दिस इज व्हाट? दिस इज अ डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्ट इज व्हाट? इट इज द सर्टेस्ट डिस्टेन्स बिट्विन द टु पोइन्ट. तपाईँ जहिले पनि देख्नुहुन्छ होला होइन, एउटा बाटो यहाँनिर छ भने, जस्तै यहाँनिर छ भने एउटा सर्कुलर सेमी सर्कुलर पाथ छ. अब सिधै जाने कुन चाहिँ बाटो हुन्छ? यो. त्यही कारण डिस्प्लेसमेन्ट के भयो? कतानिर जा भने यताबाट यतै जा. सर्टेस्ट डिस्टेन्स. छिटो पुग्छस्, छिटो पुग्नुको लागि यताबाट जा, घुमेर नजा, सिधै जा. सो डिरेक्सन चाहियो कि छैन? सो एनी क्वान्टिटिज, एनी फिजिकल क्वान्टिटी द्याट निड्स डिरेक्सन टु बी डिफाइन्ड इज कल्ड अ वेक्टर क्वान्टिटी. बुझ्यौ? सो अब यो चिज चाहिँ कसरी काम लाग्छ? अब यहाँ हेर्नुहोस् कसरी काम लाग्छ. यहाँ देखाउँछु. यो चिज अब साइन्सको भाइ बहिनीहरूले पढेकै होला. एउटा सर्कुलर पाथमा जहिले पनि वर्क डन 0 हुन्छ, डिस्प्लेसमेन्ट 0 हुन्छ. अनि के रहेछ भन्दाखेरि चाहिँ जब एउटा यहाँदेखिको घुमेर यहीँ आउनु भयो, सपोज घुमेर यहीँनिर आयो भने सर्टेस्ट डिस्टेन्स कुन छ? यसको सर्टेस्ट डिस्टेन्स छैन. यहाँ त हो त, यो त सर्टेस्ट डिस्टेन्स भयो. यो त यहाँदेखि यहाँ पुग्ने त, मैले यहाँको यहीँ पुग्ने, फेरि यहाँको यहीँ पुग्ने चाहिँ सर्टेस्ट डिस्टेन्स छैन. यहाँको यहीँ पुग्ने, यहाँबाट फेरि घुमेर यहाँ आउने सर्टेस्ट डिस्टेन्स छैन. नहुने खण्डमा चाहिँ जस्तै अहिलेको केसमा के थियो? यहाँदेखिको ऊ अर्को पोइन्टमा जाने र यहाँदेखिको यहाँ आउने एउटा सर्टेस्ट डिस्टेन्स थियो कि थिएन? यहाँनिर छ, यहाँनिर फेरि आउने सर्टेस्ट डिस्टेन्स छैन. यही हो यसको घुमेर आउनुको लागि. त्यही कारणले टोटल डिस्प्लेसमेन्ट कति भयो? सर्टेस्ट डिस्टेन्स छैन. सर्टेस्ट डिस्टेन्स नभएको कारणले डिस्प्लेसमेन्ट के भयो? 0. काम गरेको कति भयो? 0. त्यही कारण हामी अर्थ घुम्दाखेरि के भन्छौँ? सर्कुलर पाथ माने भने इलेक्ट्रिकल छ, माने भने हामी के भन्थ्यौँ? वर्क डन गरिन्छ 0 छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट. अब यसरी त्यहाँबाट इमेजिनहरू गर्नुहोस् तपाईँले कुन चाहिँ हुनसक्छ, कुन चाहिँ हुन सक्दैन भनेर. जस्तै वेट, मास के हो? मास स्केलर क्वान्टिटी हो. वेट किन? वेट इज अ वेक्टर क्वान्टिटी. वाइ? बिकज वेट इज अ फोर्स. त्यही कारणले वेट फोर्स हो, विच इज इक्वल टु m इन्टु g, विच डिपेन्ड्स अन कतानिर डिपेन्ड गर्छ? ग्राभिटीमा डिपेन्ड गर्छ. अब ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ. सो एक्सेलरेसन ड्यु टु ग्राभिटी फेरि केमा डिपेन्ड गर्छ? हाइटमा डिपेन्ड गर्छ. बिकज g इज इक्वल टु g 1 - 2h/r. यो त थाहा भएकै कुरो ग्राभिटीमा पढेको भाइ बहिनीहरूले. सो मैले एउटा रियल टेबल देखाएको मात्रै हाइटमा डिपेन्ड गर्छ भनेर. सो डिरेक्सनमा हाइट कता? उकालो जानु कि तल जानु? बुझ्यो? सो यस्तो कारणले भनेको. अब म्याथमेटिक्सपट्टि लागौँ. एउटा एक्सेप्सन पनि छ, तपाईँलाई कतिलाई थाहा छैन भने. एक्सेप्सन चाहिँ के छ भन्दा चाहिँ इलेक्ट्रिक करेन्ट. इलेक्ट्रिक करेन्ट अब रट्ने होइन, इलेक्ट्रिक करेन्ट यो स्केलर क्वान्टिटी हो. इभन दो इट हेज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन. कतापट्टि करेन्ट बग्दैछ भन्छौँ होइन हामी? कतापट्टि बग्छ? यतापट्टि बग्दैछ. सो डिरेक्सन चाहियो. म्याग्निट्युड त छैछ, आफ्नो कति भ्याल्यु हुन्छ? 2 एम्पियर 3 एम्पियर. सो के भयो? म्याग्निट्युड भयो. सो तर पनि यो स्केलर क्वान्टिटी हो. फेरि किनकि यसले इट डज नट ओबे वेक्टर एल्जेब्रा. यसले वेक्टर एल्जेब्रा ओबे गर्दैन.
किनकि हरेक भेक्टर क्वान्टिटीले भेक्टर अल्जेब्रा गर्छ नि त। सो त्यही कारणले एउटा एक्सेप्सन हो, मैले तपाईँलाई याद दिलाउनको लागि भनिदिइहालेँ साइन्सको भाइ बहिनीहरूलाई। याद गरिराख्नुहोस्, इलेक्ट्रिक करेन्ट हैज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन बट इट इज अ स्केलर क्वान्टिटी। वाइ? बिकज इट डज नट ओबे भेक्टर अल्जेब्रा। कसरी गर्दैन म अहिले तपाईँलाई देखाउँछु। यो अहिले म देखाउँछु ट्रायङ्गल ल बुझाउने बित्तिकै। अब यहाँनिर अब डिस्कस गरौँ। अब म तपाईँलाई देखाउँछु भेक्टर भनेको चाहिँ के हो। अब म्याथमेटिक्समा भेक्टर चाहिँ के हो, यो केहीसित रिलेटेड हुँदैन है। यो चाहिँ के हो भने बुझाउनुको लागि कि भेक्टरहरू कसरी हुन्छ, कसरी रटाएको हुन्छ भन्ने चिजहरू मैले बुझाउनु खोजेको। अब क्लास 12 म्याथमेटिक्समा चाहिँ भेक्टर भनेको चाहिँ के हो भन्दा चाहिँ अ भेक्टर इज अ लाइन, अ भेक्टर इज अ लाइन, अ भेक्टर इज अ लाइन, एउटा लाइन मात्रै हो एउटा भेक्टर। अ भेक्टर इज अ लाइन विच हेज डिरेक्सन और सिम्पली अ डिरेक्टेड लाइन। सो लेखिराख्नुहोस् व्हाट इज अ भेक्टर भनेर सोध्यो भने अब म्याथमेटिक्समा चाहिँ केसित मात्रै यस्तो फिजिकल क्वान्टिटीसित म्याटर गर्दैन हामी, खालि यति मात्रै हो कि व्हाट इज अ लाइन, what is a vector? A vector is a line which has direction or simply a directed line. एउटा डिरेक्टेड भएको लाइनलाई हामी के भन्छु, भेक्टर भन्छु। अब यहाँ रटेको चिज अब हेर्नुहोस् है, मैले भन्दैछु क्वेसन गर्नुपर्छ सरहरूलाई, सोधिबस्नुपर्छ। कोही नानी ज्ञानी नानीलाई के भइरहेको होला भन्दाखेरि चाहिँ अरे त्यसो त लाइनको पनि त डिरेक्सन हुन्छ। सो लाइनको पनि त डिरेक्सन हुन्छ नि, अभियस हो होइन, एउटा लाइनको डिरेक्सन हुन्छ। लाइन त फेरि गएको छ यताबाट फाइनाइट इन्फाइनाइट गइरहेको छ। हामी त्यही कारण के गर्छु, यस्तो यस्तो गर्छु, गर्दैन यी भिन्नता यही हो। मैले देखाइदिइहालेँ त्यही लाइन एउटा। हामी त जहिले पनि हिसाबहरू गर्दा लाइन सेगमेन्ट मात्रै लिन्छौँ नि त, यत्रोवटा टुक्रा लिन्छौँ नि त होइन। सो लाइन र भेक्टरमा के डिफ्रेन्ट हुँदो रहेछ हेर्नुहोस् त। लाइन के हुँदो रहेछ, बाई डिरेक्सनल, दुईपट्टि गइरहेको हुन्छ। भेक्टर केपट्टि हुन्छ, एउटा यतादेखिको उतै छ। अब मैले ढुङ्गा फ्याँक भनेर कता यता उता यसरी फ्याँक्नु सक्छ, सक्दैन नि, एउटै डिरेक्सनमा फ्याँक्नु सक्छ। सो एउटा कि त पहिला एउटा ढुङ्गा यतापट्टि फ्याँकेँ, अर्को ढुङ्गा यतापट्टि फ्याँकेँ। सो डिफ्रेन्ट दुईवटा डिरेक्सन छ। सो एउटा डिफ्रेन्ट छ, तर एउटै लाइनको के हुँदो रहेछ, दुईटै डिरेक्सन हुँदो रहेछ, बाई डिरेक्सनल। यो चिज म तपाईँलाई डिरेक्सन, कोसाइन एन्ड रेसियोज अफ लाइनमा बुझाउने छु, जुन चाहिँ भेक्टरको होइन लाइनको पुरा इम्पोर्टेन्ट। त्यो बुझ्नको निम्ति पहिला डिरेक्सन रेसियोज अफ भेक्टर बुझ्नु पुरा इम्पोर्टेन्ट हो, जो चाहिँ म भोलि तपाईँलाई देखाउने छु। सो यहाँनिर हेर्नुहोस्, बुझ्नुभयो अब तपाईँले के लाइन र उयसमा चाहिँ के भिन्नता हुँदो रहेछ। यो लाइन हो र यो भेक्टर हो। अब भनेपछि लाइनलाई अब हेर्नुहोस्, ज्ञानी मान्छे इमेजिनेसन गर्नु पर्ने, डरलाग्दो, जसको इमेजिनेसन पावर डरलाग्दो छ भेक्टर भइहाल्छ। अनि भेक्टर पुरा इम्पोर्टेन्ट हो, भेक्टर 3D ज्योमेट्री। अब यहाँनिर हेर्नुहोस्, यो पार्टलाई मात्रै हेर्नुहोस् त, यो पार्टलाई मात्रै, यसलाई नहेर्नुहोस्, यसलाई भागमा नहेर्नु, यो मात्रै हेऱ्यो भने यो पनि त भेक्टरै हो होइन। यति पार्टलाई लाइनको एउटा भागलाई मात्रै लियो भने यो पनि के हो, भेक्टरै हो कि होइन। फेरि यसलाई मेटाउनुहोस्, फेरि यतापट्टि जान्छ, यो पनि भेक्टर भयो कि भएन, खालि अपोजिट डिरेक्सनमा छ, तर इट इज अ डिरेक्टेड लाइन। इट इज अ डिरेक्टेड लाइन। खालि यसलाई मेटाइदियो भने यो पनि डिरेक्टेड लाइन भयो, यतापट्टि गयो भने यो पनि डिरेक्टेड लाइन भयो। सो लाइन क्यान बी अ भेक्टर बट दिस इज अ भेक्टर। सपोज दिस इज अ भेक्टर। अब यो यसलाई म अर्को डिरेक्सनबाट गर्नु सक्छु भेक्टरलाई, सक्छु, सक्दिनँ। त्यही कारणले यो चिज अब याद गरिराख्नुहोस्, अ लाइन क्यान बी अ भेक्टर, अ लाइन क्यान बी अ भेक्टर। यो पुरा काम लाग्छ है इक्वेसन अफ अ लाइन इन 3D निकाल्दाखेरि। त्यही कारण यो चिजहरू बुझाउँदैन नि, यो चिजहरू बुझाउँदैन सबैले, त्यही कारण मजाले पक्रिराख्नुहोस्। अ लाइन क्यान बी अ भेक्टर बट अ भेक्टर क्यान नट बी अ लाइन, बट अ भेक्टर क्यान नट बी अ लाइन। बुझ्नुभयो? सो लाइन क्यान बी अ भेक्टर, एउटा लाइन भेक्टर हुनसक्छ। कसरी हुनसक्छ भने बुझाइहालेँ, तर एउटा भेक्टर क्यान नट बी अ लाइन। सो यसलाई मिसनोमर पाराले कसरी भन्नु सकिन्छ भन्दाखेरि चाहिँ, यसलाई कसरी पाराले भन्नु सक्छौँ हामी भन्दाखेरि, all lines are vectors, all lines are vectors but all vectors are not line। हामी यसो पढ्थ्यो नि, all bases are alkalis but all alkalis are not bases हरू भनेर। सो बुझ्नुभयो? सो यसरी। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। यो मजाले बुझेको हुनुपर्छ है ल। अब म तपाईँलाई देखाउँछु रिप्रेजेन्टेसन अफ अ भेक्टर। सो रिप्रेजेन्टेसन अफ भेक्टर कसरी गर्छ, सिम्पल कुरा हो होइन। सपोज एउटा डिरेक्टेड लाइन छ अरे, सपोज अ लाइन इज डिरेक्टेड फ्रम ए टु बी, इट इज रिप्रेजेन्टेड एज, कसरी रिप्रेजेन्ट गर्छ हामी, एबी। और सपोज यसको लेन्थ ए अरे, यसलाई यसरी पनि गर्छु, थाहा भएकै कुरो। एलाई हामी के भन्छौँ, इनिसियल पोइन्ट भन्छौँ, जहाँदेखि सुरुवात भयो र जहाँनिर खतम हुँदैछ, टर्मिनस। त के हो यसलाई, टर्मिनल, खतम हुने, जहाँ रोकिन्छ, टर्मिनल पोइन्ट, टर्मिनस, बस टर्मिनस, जहाँनिर रोकिन्छ बसहरू। सो टर्मिनल, बुझ्नुभयो? सो इनिसियल पोइन्ट एन्ड टर्मिनल पोइन्ट। ओके, ए चाहिँ के हो, यसको लेन्थ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, म्याथमेटिक्समा म्याग्निट्युड भनेर भन्छौँ। ओके, सो व्हाट इज म्याग्निट्युड। अब म्याग्निट्युड अफ भेक्टर, अब सो हेर रिप्रेजेन्टेसन देख्नुभयो, एबी भेक्टर छ भने के रहेछ, एदेखिको बीसम्म जाँदो रहेछ। सो व्हाट इज अ नेगेटिभ अफ अ भेक्टर,
नेगेटिभ चाहिँ के हो यसको? नेगेटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ द भेक्टर विच हेज सेम म्याग्निट्युड एज द्याट अफ एबी बट इन अपोजिट डिरेक्सन. सपोज एबी यतादेखि जाँदै थियो होइन, अब अर्को जाँदैछ बीदेखिको एमा जाँदैछ, म्याग्निट्युड एउटै छ, यी हेर्नुहोस् त लेन्थ एउटै छ. सपोज यो ए हेरे यसको पनि ए हेरे, तर म्याग्निट्युड तर यसको डिरेक्सन के छ? यसको भन्दा उल्टा छ. त्यही कारण के मात्रै गर्छ हामी? यसरी. सो हाउ रिप्रेजेन्ट नेगेटिभ अफ भेक्टर के हो? नेगेटिभ अफ भेक्टर भनेको इट इज द सेम भेक्टर एज द्याट अफ ए बट इन अपोजिट डिरेक्सन, बट इन अपोजिट डिरेक्सन एन्ड इज डिनोटेड बाई माइनस अफ ए भेक्टर. हामी कहिले पनि यसरी देखाउँदैन है, कहिले पनि ल यता यस्तो यस्तो ए भनेर देखाउँदैन है कहिले पनि. ज्यादा जसले यस्तो गरेको पनि देखेको छु मैले. के गर्नु? यस्तो माइनस, बस उल्टा रहेछ भने बुझिहाल्छ. ओके, सो बुझ्नुभयो. सो प्लिज पज इट एन्ड नोट इट. अब म्याग्निट्युड भनेको के हो? म्याग्निट्युड अफ अ भेक्टर भनेको के भने द लेन्थ अफ अ भेक्टर अफ अ डिरेक्टेड लाइन इज कल्ड अ म्याग्निट्युड. अब एउटा छ यसको लेन्थ सपोज 5 मिटर भनेपछि नाप्छ होइन नि हौ. यसको भ्याल्यु भनेको जस्तो फोर्सको कुरा गर्ने 5 न्युटन भनेर हामी त त्यही चिजलाई चाहिँ लाइनमा हालेर चाहिँ के गर्छौँ? 5 भनेको त बुझ्यो. सो अब यसको जुन चाहिँ लेन्थ छ, किनकि हामी म्याथमेटिक्समा त केसँग चाहिँ डिल गर्छौँ? इट इज अ डिरेक्टेड लाइन. बस सिम्पल. फोर्स त जता पनि लागिरहेको हुन्छ नि त, त्यसलाई हामी लाइनसँग उयो गर्छौँ. म्याथमेटिक्समा त्यसलाई लाइनमा हालिदिन्छौँ. बुझ्यो? फिजिकल क्वान्टिटी लिएर चाहिँ गर्दिनँ. ओके, सो यसमा के देख्नुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ चिज देख्नुभयो यहाँनिर यसको लेन्थ सपोज 5 छ अरे, त्यसलाई हामी ए भनेर भन्छौँ. यसलाई कसरी डिनोट गर्छौँ हामी? द लेन्थ अफ अ डिरेक्टेड लाइन इज कल्ड अ म्याग्निट्युड. यसरी लेख्छु या सिम्पल ए लेख्छु. म चाहिँ यस्तो लेख्ने प्रिफर गर्छु. यस्तो लेखिबस्नु, मोडहरू बनाइबस्नु भन्दा यसलाई मोडुलसमा हालेर गर्छु. सिम्पल यस्तो लेख्नुहोस्, पुरै खतम. म्याग्निट्युड कति हो? ए हो. बुझ्नुभयो? त्यो लेखिबस्नु भन्दा झमेला. सो भयो. अब म तपाईँहरूलाई देखाउँछु टाइप्स अफ भेक्टर. यो पुरा इम्पोर्टेन्ट है. जुन चाहिँ हो युनिट भेक्टर त झन् इम्पोर्टेन्ट. एउटा ज्यादा जस्तो त युनिट भेक्टरै बुझेको. एकपल्ट बुझाइन्छु छर्लङ्ग हुन्छ तपाईँलाई. यसको के हो भन्दा चाहिँ हाम्रो गल्ती ज्यादा जस्तो टिचर्सहरूको गल्ती के हुन्छ भने ज्यादा जस्तो हुन्छ नि त, कि उहाँहरू पनि मान्छे हो है. गल्ती चाहिँ के हुन्छ भन्दा हामी बेसिकलाई ज्यादा जस्तो पक्राउँदिनँ क्या नानीहरूलाई. बेसिक पक्रियो भइहाल्छ. फिल गर्नुपर्छ, फिल गराउनु सिकाउनुपर्छ नानीहरूलाई कसरी फिल गर्नु क्वेसनलाई भनेर. सो कसरी गर्नुहोस् अब हेर्नुहोस्, म सिकाउँछु तपाईँहरूलाई. अब हेर्नुहोस्. सो नम्बर 1 टाइप्स अफ भेक्टर लेख्नुहोस् टपिकमा. सो नम्बर 1 इज जिरो भेक्टर. सो नामले भन्दैछ यहाँ नल भेक्टर छैन. छैन भने कुरै किन गरेको? नामले पो छैन भनेको, तर हुनु चाहिँ हुन्छ. कसरी हुन्छ म त्यो तपाईँलाई देखाउँछु. हेर्नुहोस्, अ भेक्टर हुज म्याग्निट्युड इज 0 and has no direction is called a zero vector. So लेख्नुहोस्. So what is a zero vector or a null vector? Any vector whose magnitude is 0 and whose direction and which has no direction is called a zero vector or null vector. अब यो चीज अर्को पाराले पनि लेख्नुहोस्, अर्को डेफिनेसन पनि लेख्नुहोस्. त्यो नम्बर 1 एउटा त्यो लेख्नु भयो. सेकेन्डमा लेख्नुहोस् any vector whose initial and terminal point and terminal point lie on the same point is called a zero vector. जसको भेक्टर चाहिँ इनिशियल र टर्मिनल एउटै भयो भने चाहिँ के हुन्छ? जस्तै इनिशियल र टर्मिनल र डिफरेन्ट हुन्छ नि त हैन. जसको चाहिँ इनिशियल र टर्मिनल एउटै भयो भने चाहिँ हामी के भन्छौँ? जिरो भेक्टर भन्छौँ. जस्तै अघि डिस्प्लेसमेन्टमा हेर्नुहोस् ल. अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यही चिज बुझाउन आँटेको थिएँ मैले अघि. यही बुझाउनु मैले बुझाइनँ. एदेखिको बी, एदेखिको सीमा के हो? सर्टेस्ट डिस्टेन्स कुन चाहिँ भने? एदेखिको सीमा. अब मैले भने ऊ चाहिँ फर्केर यतै आयो अरे. जहाँबाट सुरुवात भएको थियो, जुन भेक्टरको सुरुवात जहाँबाट भएको थियो खतम पनि त्यहीँ भयो. यहाँ हेर्नुहोस् त, इनिसियल सुरुवात जहाँबाट हुँदैछ खतम पनि त्यहीँ हुँदैछ. भन्नुको अर्थ यो त्यसलाई के हुने रहेछ? जिरो भेक्टर भयो होइन. सो डिरेक्सन चाहिँ कतानिर जाँदैछ? कता भन्नु? अब यता गएको भन्नु कि यता गएको भन्नु? सो डिरेक्सनै छैन बिचराको. त्यही कारणले चाहिँ हामी के भन्छौँ यस्तोलाई? जिरो भेक्टर, जसको इनिसियल पोइन्ट र टर्मिनल पोइन्ट एउटै छ, जसको म्याग्निट्युड 0 छ, किनकि जहाँबाट सुरुवात भयो त्यहीँबाट डिस्प्लेसमेन्ट. एक्जाम्पल बेस्ट. ओके, सो हामी अझै उयसमा देख्छौँ कसरी लाउने कसरी नगर्नेहरू भने. सो इट इज डिनोटेड बाई भनेर लेख्नुहोस्. डिनोट चाहिँ हामी यसरी गर्छौँ. ओके, डिरेक्सन कताबाट गयो? यस्तो यस्तो गयो, तर अल्टिमेटली त्यो के भयो? 0 भयो. त्यही कारणले माथि डिरेक्सन हाल्यो. ओके, तर एक्चुअलमा चाहिँ यसको डिरेक्सन चाहिँ हुनु चाहिँ हुँदैन. तर जानु चाहिँ गयो नि त बिचरा होइन. यता गयो. त्यही कारणले गर्दा यसै कारणले यहाँनिर हेर्नुहोस्. अब यही चिज बुझाउँछु जतिले बुझेको छ है, ट्रायङ्गल लहरू साइन्सको भाइ बहिनीहरूले फेरि बुझाउँछु. यहाँ हेर्नुहोस् त, त्यही कारण हामीले यो पनि के लिन्छौँ? अपोजिट डिरेक्सनमा लिन्छौँ. लिँदैन भेक्टरमा. अहिले म बुझाउनै छु ट्रायङ्गल ल अफ भेक्टर एडिसन. त्यही कारणले यो उल्टामा लिएको. एउटै लियो भने 0 हुँदो रहेछ नि त एडिसन. हो कि होइन? हेर्नु हो खतरा चिज. बुझ्यो? अब भेक्टर, नल भेक्टर, जिरो भेक्टर बुझ्यौँ होइन. अब जुन चाहिँ इन्ट्रेस्टिङ छ त्यो युनिट भेक्टर. अब ज्यादा जस्तो यही बुझेको हुँदैन. यहाँ हेर्नुहोस्,
यहाँ हेर्नुहोस् अब खतरा चिज देखाउँदैछ है म युनिट भेक्टर सबसे इम्पोर्टेन्ट यो बुझ्यो आई क्याप जे क्याप के रहेछ सबै बुझिहाल्छ यही इम्पोर्टेन्ट यहाँ हेर्नुहोस् कुनै भेक्टर छ ओके सो कुनै भेक्टर छ जसको लेन्थ कति छ ए छ अरे त्यो कहाँनिर जाँदैछ एदेखिको बीमा जाँदैछ सो हामी डिरेक्सन दिन्छौँ यसलाई दिन्छौँ कि दिँदिन सिम्पल कुरा अब युनिट भन्दैछ सो वाट इज अ युनिट भेक्टर सो वाट इज अ युनिट भेक्टर यहाँ हेर्नुहोस् है युनिट भेक्टर त्यसै बुझ्यो जस्तै नल भेक्टर भने के रहेछ या जिरो भेक्टर जसको म्याग्निट्युड 0 छ भनेपछि यो पनि के हो एनी भेक्टर हुज म्याग्निट्युड इज 0 रट्यो बास पुरै खतम एक्जाममा छाप्यो त्यही गर्यो छाप्ने होइन रट्ने होइन यो चिज बुझ्ने हो कसरी बुझ्ने हामी हेर्नुहोस् सो वाट इज अ युनिट भेक्टर जसको म्याग्निट्युड 1 छ ठिकै हो अब 1 चाहिँ कसरी आउँछ यहाँ हेर्नुहोस् ल जस्तै मैले 5 केजी भने अरे 5 केजी आलु किने भने अरे सो 5 केजीलाई एक कसरी बनाउँछ भने के भन्नुहुन्छ जस्तै 25 वटा पेनको दाम 5 रुपियाँ भने अरे 25 वटा सस्तो रहेछ ओभर डर लाग्दो सो एउटा पेनको दाम कति हो भने के गर्नुहुन्छ एक ल्याउनुको लागि के गर्नु हुँदछ डिभाइड बाइ के गर्नु हुँदछ 25 ले डिभाइड गर्नु हुँदैन हुँदैन रहेछ हो कि हैन सिम्पल यहाँ हेर्नुहोस् अब सो व्हाट इज द युनिट भेक्टर एनीथिङ अब हेर्नुहोस् जसको म्याग्निट्युड 1 छ सो 1 हुनुको लागि के हुनु पर्यो हेर्नुहोस् त केले डिभाइड गर्नुहुन्छ आफैले डिभाइड गर्नुहुन्छ आफैको भ्यालु कति हो ए हो कि हैन पुरै खतम 5 केजीलाई कतिले डिभाइड गर्नुभयो एक ल्याउनुको लागि हेर्नुहोस् त कतिले डिभाइड गर्नुभयो एकले 5 ले डिभाइड गर्नुभयो कि भएन सो 5 इज व्हाट यसको म्याग्निट्युड 5 केजी म्याग्निट्युड 5 हो कि हैन कुरा अब यहाँ चाहिँ डिरेक्सन कसरी आयो किनकि यो त स्केलर क्वान्टिटी थिएन यसको डिरेक्सन थिएन त्यो डिरेक्सन छ नि त डिरेक्सन थियो र आफैले डिभाइड भयो हैन आफैले डिभाइड भएकोलाई के आउँछ यसलाई युनिट भेक्टर भन्छ सो यहाँनिर हेर्नुहोस् सो व्हाट इज द युनिट भेक्टर एनी म्याग्निट्युड माने any vector whose magnitude is 1 is unity is called a unit vector so whose direction अब direction कतापट्टि होला हो यसको अब हेर्नुस् रट्ने हैन है बुझ्ने हो यतापट्टि जादै थियो हैन अब हेर्नुस् यसको सानोबडे भाग एक भाग भनेर भन्छ जस्तो 5 केजी भन्दैछु हैन सो 1 केजी 1 केजी 1 केजी 1 केजी 1 केजी एक भाग भन्दैछु अब हेर्नुस् यो 5 मिटर छ अरे सो एक भागको कुरा गर्दैछु हामी हैन जस्तै 5 हो भने सपोज 5 हेरे 2 भाग 3 भाग 4 भाग 5 भाग भयो कि भएन सो एक भागको कुरा हुँदैछ हैन एक भागको कुरा हुँदैछ अब त्यसै जुन चाहिँ एक भागको कुरा हुँदैछ एक कताबाट जाँदैछ अब एक भाग यो त मेरै भाग हो नि त यो त मेरै भाग हो सो म जहाँ जान्छु त्यो पनि त्यहीँ जान्छ गाडीमा बसेको जस्तै हो गाडी जहाँ जान्छ म पनि त्यहीँ सँगै जान्छु नि त गाडीसँगै सो कहाँनिर जाँदैछ ऊ गाडी कता जाँदैछ यता सो गाडीमा को बसिरहेको छु म बसेको छु गाडी जहाँ जान्छ म त्यहीँ जान्छु सो युनिट भेक्टर पनि कता हुन्छ डाइरेक्सन अलोङ द गिभन भेक्टर सो बुझ्नुभयो डाइरेक्सन यहाँ हेर्नुहोस् सो व्हाट इज अ युनिट भेक्टर अ युनिट भेक्टर इज अ भेक्टर हुज म्याग्निट्युड इज 1 एन्ड हुज डिरेक्सन इज अलोङ द भेक्टर बुझ्नुभयो किन यतापट्टि नै हुन्छ जहाँनिर जान्छ त्यतैनिर अब सपोज यता जाँदैछ भने यतै हुन्छ बिचरा किन गाडीमा जहाँ बसेको छ गाडीमा चालक जो छ मान्छे पेसेन्जर पनि उसँगै जान्छ नि त गाडीले जहाँ जान्छ जान्छ त्यही हो भेक्टर कताबाट जान्छ यता यसकै एउटा भागको त कुरा हुँदैछ सो त्यो पनि कहाँ यतै जान्छ बिचरा बुझ्यो सो भन्नुको अर्थ अब यहाँ हेर्नुहोस् यसलाई म्याथमेटिकली कसरी देखाउँछु इट इज डिनोटेड बाई ए क्याप इट इज डिनोटेड बाई ए क्याप सो ए क्यापको भ्यालु के हुँदो रहेछ युनिट यसको त के हुन्छ ए क्यापको भ्यालु कति हुन्छ भने 1 सो 1 कसरी आउँछ आफैले डिभाइड गरेर सिम्पल सो भन्नुको अर्थ यसको म्याग्निट्युड कति हुन्छ हौ 1 हुन्छ सिम्पल हेर्नुहोस् त व्हाट इज अ युनिट भेक्टर हुज म्याग्निट्युड इज 1 एन्ड हुज डिरेक्सन इज अलोङ द गिवन भेक्टर एन्ड इज डिनोटेड बाई ए क्याप वेयर ए क्याप इज इक्वल टु ए बाई ए बुझ्यो पुरै खतम अब आई क्याप जे क्याप के क्याप भनेको चाहिँ के हो है अब यो चिज चाहिँ बुझ्नुपर्छ सो आई क्याप भनेको चाहिँ के अरे इट इज अ युनिट भेक्टर अलोङ एक्स एक्सिस एक्स एक्सिसमा जुन चाहिँ गएको हुन्छ नि युनिट भेक्टर त्यसलाई हामी आई क्याप भन्छौँ यो चिज हामी बुझाउँछु यो रट्ने चिजै होइन यो खतरा चिजहरू हो रट्ने चिजै होइन रट्यो कि त मलाई रिस उठिहाल्छ रट्ने चिज चाहिँ होइन बुझाउँछु बुझिहाल्नुहोस् अब हेर्नुहोस् एक्सक्युज मी आई क्याप जे क्याप के क्याप भन्दैछ सो यसको अर्थ चाहिँ के हो जुन चाहिँ अब 3D मा गर्दैछु पहिले यो चिज दुईटालाई हेर्नुहोस् आई क्याप र जे क्यापलाई हेर्नुहोस् किनकि के क्याप अलिक अब साह्रो होला फेरि इन्ट्रोडक्सन हुँदैछ 3D को सो अलिक साह्रो पर्ला यो दुईटालाई हेर्नुहोस् पहिला सो आई क्याप के क्याप अब म तपाईँलाई डेफिनेसनपट्टि लान्छु युनिटको डेफिनेसनपट्टि लान्छु सो युनिटको डेफिनेसन यो चिजहरू बुझ्नुहोस् आरामले बुझिहाल्छ हेर्नुहोस् युनिट भेक्टर बुझिहाल्छ सो युनिट भेक्टर भनेको के हो युनिटको भनेको के हो स्ट्यान्डर्ड अफ मेजरमेन्ट ज्यादा जस्तो यही बुझेको हुँदैन
फिजिक्सको त्यही कारण फर्स्ट च्याप्टर के हुन्छ जहिले पनि युनिटै हुन्छ, चाहे कुनै पनि क्लासको उठाउनुहोस् किताब युनिट हुन्छ, हुनु पनि हो। सबसे पहिला यही बुझ्नु पऱ्यो। अब तपाईँलाई भन्यो 5 केजी भनेर, अर्को भनेर 5 सेन्टिमिटर भनेर, यसको अर्थ के हो? स्ट्यान्डर्ड अफ मेजरमेन्ट भन्दैछ त। अब यहाँनिर तपाईँले भनेर यो डेफिनेसन बिर्सिनुहोस् भाइ बहिनी, यो युनिट के हो यसको भनेर सिधै के भन्छ, केजी, यसको सेन्टिमिटर भनेर भनिदिइहाल्छ। सो यसको अर्थ चाहिँ के हो? अर्थ चाहिँ के हो भन्दा चाहिँ नि यसमा एक्चुअली के भइरहेको यस्तो भइरहेको हुन्छ, हेर्नुहोस् ल राम्ररी हेर्नुहोस् है, यो बुझ्यो, यो बुझिहाल्छ है, आई क्याप र जे क्याप बुझिहाल्छ। सो के रहेछ भन्दा चाहिँ 5 × 1 केजी। यसले हेर्नुहोस् त स्ट्यान्डर्ड अफ मेजरमेन्ट यसले के दिन्छ भन्दा चाहिँ एस्टिमेसन दिन्छ हामीलाई। यसको अर्थ चाहिँ के हो? यसले के गर्छ फाइदा? एस्टिमेसन गर्छ। यहाँ हेर्नुहोस् त 5 केजी पनि एक्चुअली यस्तो पो भइरहेको हुन्छ त, यस्तो भइरहेको हुन्छ। अर्को नि 5 सेकेन्ड भनेको नि यस्तो एस्टिमेसन दिन्छ हामीलाई। एस्टिमेसन चाहिँ के दियो भन्दा 1 केजी भन्दा कतिको ठुलो छ, 1 केजी भन्दा ठुलो छ कि सानो छ, 1 सेन्टिमिटर भन्दा ठुलो छ कि सानो छ, एस्टिमेसन दिएको थिएन। सो 5 सेन्टिमिटर डक्क दिमागमा के आयो? 1 सेन्टिमिटर भनेर 5 गुणा ज्यादा रहेछ, त्यसरी 10 आएको भए 1 सेन्टिमिटर 10 गुणा। सो जहिले पनि तपाईँले देख्नुहुन्छ कि 5 सेन्टिमिटर 5 मिटर 5 सेन्टिमिटर मिटर, त्यहाँबाट केजी, किलोग्राम, ग्राम, क्विन्टल, सो 5 सेकेन्ड, मिली सेकेन्ड, माइक्रो सेकेन्ड। सो अर्थ चाहिँ के रहेछ कि त्यो 1 सेकेन्ड भन्दाखेरि, तर हामी त के लेख्छौँ 5 सेकेन्ड भनेर। सो 1 सेकेन्ड यहाँनिर 1 छ भनेर बुझिहाल्नु, त्यसरी माइक्रो सेकेन्ड भनेर। सो माइक्रो सेकेन्ड, सो माइक्रो सेकेन्ड भन्दा चाहिँ कति छ? 1 सेकेन्ड भन्दा कति छ? माइक्रो कम्ती छ या कम्ती छ या ज्यादा छ। ओके, सो के रहेछ भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ अभियसली कम्ती हो। सो यहाँनिर के बुझिन्छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड अफ मेजरमेन्ट। सो त्यो 1 केजी भन्दा कति छ? सो मेजरमेन्ट के रहेछ? स्ट्यान्डर्ड अफ मेजरमेन्ट हो कि होइन? हेर्नुहोस् न, यसले के गर्दैछ? त्यो कोहीसित मेजर स्ट्यान्डर्ड लिँदैछौँ हामी कि त्यो भन्दा पर्टिकुलर चिज कतिको भारी छ या कतिको हल्का छ। सो 5 भनेदेखि टक्क दिमागमा आयो कि होइन, एस्टिमेसन आउँछ गर्दा न अफै भारी रहेछ। 1 केजी भन्दा 5 गुणा ज्यादा छ भने चाहिँ भारी छ नि। त्यसरी यो 1 सेन्टिमिटर भन्दा लामो, 1 सेन्टिमिटर भन्दा लामो छ नि, समय लाग्यो नि। 1 सेकेन्ड भन्दा 5 गुणा ज्यादा छ, समय लाग्यो कुनै चिजमा त्योदेखिको त्यहाँसम्म पुग्नु। एस्टिमेसन। सो यहाँ चिज बुझ्नुभयो। सो के हुँदो रहेछ यो चिज क्लियर गर्नुहोस् कि केजी भनेको के हुँदो रहेछ। 5 केजी 5 सेन्टिमिटर यो बुझाएको हुँदैन ज्यादा जस्तोमा। बुझ्नु चाहिँ तपाईँले के बस्नुपर्छ? 5 × 1 केजी, 5 × 1 सेन्टिमिटर एन्ड 5 × 1 सेकेन्ड। ओके, सो एस्टिमेसन दिँदो रहेछ। यहाँ हेर्नुहोस्, यो चिज बुझ्नुभयो, स्ट्यान्डर्ड अफ मेजरमेन्ट युनिट जुन चाहिँ फिजिक्सको। अब यो चिज म्याथमेटिक्समा चलाउँछ। अब हेर्नुहोस् कसरी चलाउँछ, बुझ्यो? यो नोट गरिराख्नुहोस् भयो। अब यहाँ हेर्नुहोस्, मैले भनिहालेँ पहिला तपाईँलाई आई क्याप र जे क्यापमा मात्रै फोकस गर्नुहोस्, यो बुझिहाल्छ त्यहाँबाट। त्यो पछि पोजिसन भेक्टरहरू भनेको के हो सबै बुझिहाल्छ है। यही बुझेन भने तपाईँहरूलाई साह्रो पर्छ होइन, म पहिला यो मात्रै गरिदिन्छु। ओके, यहाँ हेर्नुहोस्, सपोज भन्यो अरे अब यहाँ हेर्नुहोस् है, जुन चाहिँ यो केजीहरूले काम गर्दैछ नि, अब यिनीहरूले काम गर्छ। आई क्याप र जे क्यापले कसरी काम गर्छ यहाँ हेर्नुहोस्। सपोज भन्यो अरे कुनै पोइन्टमा तपाईँलाई भन्यो अरे यो एक्स एक्सिस हो होइन, यो त ताबाकै कुरो, एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। तपाईँलाई भन्यो अरे एक्स एक्सिसमा 2 पल्ट हिँड भनेर। एक्स एक्सिसमा कतिपल्ट हिँड? एक्स एक्सिसमा 2 पल्ट हिँड, वाइ एक्सिसमा 4 पल्ट हिँड भनेर। सो 2 पल्ट भनेको के रहेछ? भर्खर भनेको जस्तै 5 केजी भनेको के रहेछ? 5 × 1 केजी हो कि होइन? 5 सेन्टिमिटर भनेको के रहेछ? 5 × 1 सेन्टिमिटर हो कि होइन? त्यसरी 2 युनिट हिँड भन्दैछ। एक्स एक्सिसमा कति हिँड? 2 युनिट हिँड। सो 2 युनिट भने के रहेछ? 1 भन्दा कति ज्यादा? 1 भन्दा कति ज्यादा? 1 भन्दा कति ज्यादा? 1 भन्दा कति ज्यादा? 2 गुणा ज्यादा। त्यसरी 4 वाइ एक्सिसमा 4 पल्ट हिँड। सो अर्थ के रहेछ? अर्थ के रहेछ कि 1 भन्दा 4 गुणा ज्यादा हिँड होइन। 1 भन्दाखेरि 4टा बक्सा ज्यादा हिँड, एउटा भन्दाखेरि एउटा बक्सालाई ग्राफको जुन चाहिँ एउटा बक्सा हुन्छ त्यसलाई 1 युनिट मान्छौँ नि त होइन। सो त्यो 1 युनिटमा भन्दा चाहिँ कतिपल्ट हिँड? 4 पल्ट हिँड। सो हो कि होइन? बुझ्नुभयो? यही गरेको जस्तै यो हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, यहीँ त्यही चिज गर्दैछु, युनिट बदा भन्दैछ। त्यही कारण युनिट पाराले बुझ्नुपर्छ। अब भनेपछि 2मा चाहिँ कतिपल्ट? एक्स एक्सिसमा चाहिँ कतिपल्ट हिँड? 2 पल्ट हिँड। सो एक्स एक्सिसको जुन चाहिँ युनिट छ, एक्स एक्सको जस्तै केजीको मासको लागि के छ? केजी छ। त्यसरी लेन्थको लागि के छ? सेन्टिमिटर छ। त्यसरी सेकेन्डको लागि, टाइमको लागि के छ? सेकेन्ड। सबैको लागि एउटै युनिट चलाउँदैन नि है, सबैको लागि डिफ्रेन्ट छ। त्यसरी नै एक्स एक्सिसमा हिँड्ने युनिट कति हो भन्दैछ? पुरै खतम। कति रहेछ? सो हेर्नुहोस् त कति हिँड? 2 युनिट हिँड। सो 2 युनिट भनेको के रहेछ? 2 युनिट भनेको के रहेछ? 2 चाहिँ के छ? 1 भन्दा कति छ? 2 गुणा। 2 युनिट, 2 गडा 2। त्यो पछि 4मा वाइ एक्सिसमा कतिपल्ट हिँड भन्यो? 4। कतानिर? वाइपट्टि जा भन्दैछ। सो डिरेक्सन चाहिएको छैन। सो कतानिर? सो यहीँनिर। सो कति रहेछ? 2i क्याप प्लस 4j क्याप।
प्लस त्यो पछि 2 पछि त्यो पछि कति गयो प्लस 4 जे क्याप सो आई क्याप र जे क्याप भनेको के रहेछ बुझ्नुभयो कुरा खत्तम भयो एक्स एक्सिस भनेको के रहेछ 2 पल्ट हिँड भनेको के रहेछ 2 चाहिँ कति पल्ट हिँड 1 भन्दा कति गुणा 2 गुणा 4 पल्ट हिँड 4 1 भन्दा कति हो 4 गुणा यसको युनिट के हो एक्स एक्सिसको युनिट के हो आई क्याप इज युनिट भेक्टर अलोङ एक्स एक्सिस सो एउटा कति हो आई क्याप सो युनिट भनेको जस्तै केजी सेन्टिमिटर भनेको जस्तै सो 2 इन्टु आई क्याप 4 इन्टु जे क्याप बुझ्यो कुरा क्लियर गर्नु हेर्नुपर्छ है यही चाहिँ हामी के भन्छौँ यसलाई नै हामी पोजिसन भेक्टर भनेर भन्छौँ जुन चाहिँ म अझै डिस्कस गर्छु कस्तो हुन्छ के हुन्छ अहिले म खालि तपाईँलाई भनिदिन्छु कि पोजिसन भेक्टर भने के रहेछ इट इज द पोजिसन अफ अ पोइन्ट यो कहाँदेखि नाप्यो हामीले यो ओदेखि नाप्यो कि नापिन ओदेखि नाप्यो कि नापिन त्यसै कारणले वाट इज अ पोजिसन भेक्टर सो एनी पोइन्ट द पोजिसन अफ अ पोइन्ट or a position of a vector from the point O that is the origin यसलाई नै हामी के भन्छौँ पोजिसन भेक्टर कुनै पोइन्ट देखि O देखि कतिको टाढो छ या कतिको छेउ छ त्यसलाई हामी के भन्छौँ पोजिसन भेक्टर भन्छौँ र अब यो जेनरली लियो भने हेर्नुहोस् त जेनरली लियो भने के हुन्छ कुनै पोइन्ट x पल्ट हिँड्ने अरे x एक्सिसमा त्यसरी y मा y पल्ट हिँड्ने अरे सो y पल्ट हिँड्नु x पल्ट हिँड्यो भने के रहेछ 1 पल्ट x पल्ट हिँड्यो र 1 पल्ट देखि y एक्समा y पल्ट हिँड्ने सो यसको के हो x I cap plus y j cap so यसलाई नै हुन्छ दिस इज अ भेक्टर इन टर्म्स अफ युनिट भेक्टर यसलाई नै सिधै कि आई क्याप जे क्याप के हो बुझ्दिन भने हौ सो बुझ्यो अब तर पनि के प्रब्लम छ मलाई भन्न सक्नुहुन्छ अब यो चिज म फेरि अब 3D मा देखाउँछु अब यहाँ हेर्नुहोस् त सो 3D मा हेर्नुहोस् उकालो उकालो जाँदैछ जो चाहिँ हामीपट्टि आउँदैछ भन्दा पनि हुन्छ होइन अब यहाँनिर तपाईँ एक्स एक्सिस यहाँ त जी एक्सिस पो त किताबमा जहाँ राख्नुहुन्छ राख्नु यहाँ एक्स लेख्छु यहाँ वाइ लेख्छु यहाँ वाइ लेख्छु यहाँ एक्स जेसुकै लेख्नुहोस् लेख्नुहोस् यतापट्टि माइनस जी यतापट्टि माइनस एक्स माइनस वाइ र यतापट्टि माइनस जी 8वटा अक्टेन्ट हुन्छ जस्तै सेकेन्डमा के अरे कोअर्डिनेटर जुन चाहिँ 2 डाइमेन्सनल हुन्छ यसमा क्वाड्रेन्ट भन्छौँ यसमा 8वटा हुन्छ त्यसमा अक्टेन्ट भनेर भन्छौँ जो चाहिँ क्लास 11को इन्ट्रोडक्सन अफ 3D ज्योमेट्रीमा पढेकै होला सबैले है अब जुन चाहिँ छ यहाँनिर त्यसरी नै एक्स एक्सिसमा तपाईँलाई भने एक्स एक्सिसमा हिँड्यो सपोज एक्स एक्सिसमा 1 पल्ट हिँड्यो अरे एक्स एक्सिसमा 1 पल्ट हिँड्यो त्यसरी वाइ एक्सिसमा कति पल्ट हिँड्यो 2 पल्ट हिँड्यो अरे 2 पल्ट ओके सो एक्स एक्सिसमा 1 पल्ट हिँड्यो वाइ एक्सिसमा 2 पल्ट हिँड्यो र जी एक्सिस उकालो स्पेसमा 3 पल्ट हिँड्यो भने सो कति हुन्छ एक्स एक्सिसमा कति पल्ट हिँड्यो 1 पल्ट सो 1 पल्ट भने के 1 इन्टु 1 एक्स एक्सिसमा सो वाइ एक्सिसमा कति पल्ट हिँड्यो अरे 2 पल्ट हिँड्यो अरे वाइ एक्सिसमा सो कति पल्ट हिँड्यो 2 सो 2 भनेको के हो 1 भन्दा कति गुणा 2 गुणा 1 हेर्नुहोस् फेरि म बुझाउँदैछु 1 इन्टु 1 त्यसरी जी एक्सिसमा कति हो 3 इन्टु 1 सो यो चिजलाई कसरी लेख्न सक्छु म वाइ इन्टु आई किनकि एक्स एक्सिसमा हिँड्दैछ नि त त्यही कारणले आई एक्स 1 इन्टु आई क्याप वाइ एक्सिसमा कतिपल्ट हिँड्ने 2 पल्ट त्यही कारण 2 इन्टु जे क्याप र एक्स जी एक्सिसमा कतिपल्ट हिँड्ने 3 पल्ट सो आई क्याप प्लस के भयो आई क्याप प्लस 2 जे क्याप प्लस त्यसपछि के गरे 3 के क्याप सो यही हो पोजिसन भेक्टर सो आई क्याप प्लस 2 के क्याप 2 जे क्याप प्लस 3 के क्याप सो यही हो आई क्याप जे क्याप के क्याप भनेको के हो अब बुझ्यो छर्लङ्गमा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो यो पनि के हो पोजिसन भेक्टर कहाँदेखिको नापेँ मैले ओ देखिको सो दिस इज अल्सो अ पोजिसन भेक्टर सो दिस इज पोजिसन भेक्टर इन टर्म्स अफ युनिट भेक्टर सो हामी यसलाई के भन्छौँ ए भन्छौँ त्यसको चाहिँ के हो आई क्याप प्लस 2 जे क्याप प्लस 3 के क्याप सो वाट इज अ पोजिसन भेक्टर सो पोजिसन भेक्टर सो वाट इज अ पोजिसन भेक्टर इट इज द पोजिसन अफ अ पोइन्ट और अ भेक्टर फ्रम द origin ओके सो प्लिज पज द भिडियो नोट इट डाउन भयो रब गर्दैछु अब अर्को लेख्नुहोस् तपाईहरुले इक्वल भेक्टर्स सो व्हाट आर इक्वल भेक्टर्स सो इक्वल भेक्टर्स भनेको के हो त्यसै बुझ्ने कुरा पहिला इक्वल हैन लाइक भेक्टर्स लाइक एन्ड अनलाइक गर्नुस् लाइक और अनलाइक डेफिनेसन पुरा इम्पोर्टेन्ट है हरेक चीजको ल सो व्हाट आर लाइक एन्ड अनलाइक भेक्टर्स जसको एउटै डाइरेक्सन हुन्छ सेम सेन्स अफ डाइरेक्सन यसलाई के भन्छ हामी लाइक भेक्टर्स जसको डिफरेन्ट सेन्स अफ डाइरेक्सन हुन्छ अपोजिट सेन्स अफ डाइरेक्सन भनौं अपोजिट यताउता जाँदैछ यसलाई हामी के भन्छौं अनलाइक भेक्टर सो दिस इज लाइक भेक्टर दिस इज अनलाइक भेक्टर बुझ्यो किन जसको डिफरेन्ट सेन्स अफ डाइरेक्सन हुन्छ जसको सेम सेन्स अफ डाइरेक्सन हुन्छ त्यसलाई लाइक भेक्टर भन्छ अब यस्तो डाइरेक्सन यस्तोहरु पुरा इम्पोर्टेन्ट है बुझ्नुको लागि ल यस्तो हिसाबहरु गर्दा पुरा काम लाग्छ हामीलाई सो डाइरेक्सन डेफिनेसन नै ज्यादा जस्तो यादै गरेको हुँदैन या बुझेको हुँदैन
अब चाहिँ म भन्दैछु इक्वल भेक्टर्स। अर्को लेख्नुहोस् इक्वल भेक्टर्स। सो इक्वल भनेको के हो? जसको म्याग्निट्युड पनि सेम छ, जसको म्याग्निट्युड पनि सेम छ, जसको म्याग्निट्युड पनि सेम छ र एउटै डिरेक्सन छ, त्यसलाई के भन्छ हामी? इक्वल भेक्टर्स। सो इक्वल र लाइक, यो लाइक पनि हो कि हैन? एउटै डिरेक्सन छ नि है। सो दिस आर लाइक भेक्टर्स। सो इक्वल पनि हो, लाइक पनि हो, एउटै सेन्स अफ डिरेक्सन छ, म्याग्निट्युड पनि सेम छ, मतलब छैन। खालि लाइकलाई चाहिँ के मतलब हुन्छ कि एउटै डिरेक्सन होस्, बस एउटै डिरेक्सन मात्रै होस्, सेन्स अफ डिरेक्सन एउटै होस् हैन, त्यसलाई लाइक भन्छु। अब अर्को हुन्छ प्यारलल हुन्छ। प्यारलल भनेको के हो थाहा भइहाल्यो, दुईटा लाइन इन्टरसेक्ट गर्दैन। सो दिस आर अल्सो प्यारलल लाइन्स, यो पनि प्यारललै हो है। सो अनलाइक लाइन्स के हुँदछ? प्यारलल पनि हुँदछ। सो यसरी फिल गर्नुहोस्, क्वेसन आफै इमेजिन गर्नुहोस्। मैले भनेपछि झन् कन्फ्युज होला तपाईँहरू होइन, आफै इमेजिन गर्नुहोस् कुन चाहिँ लाइन प्यारलल हुन्छ, कुन चाहिँ त्यो आफै गर्नुहोस् घरमा, बुझ्नुहोस् है। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो इक्वल भेक्टर भने के रहेछ? जसको म्याग्निट्युड पनि सेम छ र लेन्थ सेम छ होइन, र डिरेक्सन पनि एउटै छ, हामी त्यसलाई के भन्छौँ? प्यारलल भेक्टर्स। ओके, अब सबसे इम्पोर्टेन्ट अर्को, अब पुरा इम्पोर्टेन्ट हो यो पनि, हुन त सबै इम्पोर्टेन्ट हो तर यो अझै इम्पोर्टेन्ट हो, द्याट इज द कोलिनियर भेक्टर। यो पुरा काम लाग्छ अब हामीलाई ल, कोलिनियर भेक्टर। सो को भनेको के हो? सेम। को भनेको के हो? सेम, लिनियर लाइन, सेम लाइन भन्दैछ। सो के रहेछ अब हेर्नु। सो भेक्टर ह्याभिङ सेम, यहाँ हेर्नुहोस् है म लेख्दैछु, भेक्टर ह्याभिङ सेम or parallel support is called collinear vector. Vectors having are called collinear vectors. So इसको अर्थ के हो? Having the same or parallel support, having the same or parallel support, यहाँ हेर्नुहोस् ल, कोलिनियर भनेको सानो क्लास 11 मा पढेको के एउटै लाइनमा भएकोलाई भनेर भन्छु नि हामी। अब यो चाहिँ के भन्छ? प्यारलल पनि भन्दछ। सो के हो भन्दैछ? सपोर्ट पनि भन्दछ। के हो सपोर्ट? यहाँ हेर्नुहोस्, द लाइन अफ अनलिमिटेड लेन्थ, जुन चाहिँ अब जस्तै यो पिक्यू लाइनको एउटा सानो भागलाई लिन्छौँ नि त हामी होइन, त्यसको यो जुन चाहिँ हुन्छ, यो त लाइन त पुरै छँदैछ डट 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 डट, यसलाई जुन चाहिँ छ यो डट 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 गरेको जुन चाहिँ छ नि, द लाइन अफ अनलिमिटेड लेन्थ, द लाइन अफ अनलिमिटेड लेन्थ इज कल्ड द सपोर्ट अफ द भेक्टर। यो डट डट गरेकोलाई चाहिँ के भन्छ हामी? सपोर्ट अफ द भेक्टर भन्छौँ। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, यसको बुझ्यौ? डट डट गरेको यहाँ हेर्नुहोस्, दुईटा प्यारलल लाइन्स हुन्छ कि, यसलाई पनि कोलिनियरै भन्छ। यस्तो हुन्छ कि यो पनि कोलिनियरै भन्छ। कसरी चाहिँ? यो पो हो त कोलिनियर, त क्लास 11 सम्म पढेको त होइन, तीनटा लाइन स्ट्रेट लाइनमा यही पढेको कोलिनियर भनेर। सो के हुँदैछ यहाँ हेर्नुहोस्, अब यसको भाग देखाउँछु म, हेर्नुहोस् ल, एबीको देखाउँछु र बीसी, फेरि यहाँबाटै सुरु भइरहेको छ नि होइन, मैले छुट्याएर अलिकति सानोबाट छुट्याएर देखाउँदैछु। हेर्नुहोस् त, यहाँनिर मैले दुईटा लाइन बनाएँ, दुईटा भेक्टर बनाएँ, यहाँ अपोजिट डिरेक्सनमा छ, सपोज के फरक पर्दैन, किनकि के मात्रै भनेको छ? ह्याभिङ द सेम अफ प्यारलल सपोर्ट। यो दुईजना मात्रै मतलब, डिरेक्सन कतापट्टि चाहिँ केही मतलबै छैन। यहाँनिर हेर्नुहोस्, त्यति बेला हेर्नु सपोज डिफ्रेन्ट छ अरे, बुझ्नु सजिलो हुन्छ तपाईँलाई। यता यता गइरहेको छ अरे, एउटै लाइनमा छ अरे। सो हेर्नुहोस् त, दुईजनाको प्यारलल यो सपोर्ट, यसलाई मैले के भने भर्खर, कुनै पनि लाइन सेगमेन्टको यो डट डट गरेको हुन्छ, यसलाई नै के भन्छु? सपोर्ट। जसको के हुन्छ? सेम हुन्छ। यसको सपोर्ट के छ? सेम छ कि छैन? सो सेम हुन्छ कि चाहिँ के हुन्छ? प्यारलल हुन्छ। यहाँ हेर्नुहोस् है, यसको सपोर्ट यो भयो, यसको सपोर्ट के भयो? यो भयो कि भएन? सो यिनीहरूको सपोर्ट के छ? प्यारलल छ कि छैन? ह्याभिङ द प्यारलल सपोर्ट। यो केसमा पनि हेर्नुहोस् त, दुईटा लाइन यस्तो छ। त्यही कारणले यस्तो लाइनहरूलाई किन कोलिनियर भनेको भन्दा यो कारणले भनेको। डेफिनेसन प्यारलल सपोर्ट पनि भनेको छ नि त, यो पनि के हो? यसको डट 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 के छ? यिनीहरूको दुईजनाको प्यारलल छ कि छैन? यो केसमा पनि दुईजनामा प्यारलल छ कि छैन? यो चाहिँ के छ? सेम छ नि त। सेम भएकोलाई चाहिँ के भन्छ हामी? प्यारलल सपोर्ट या सेम प्यारलल सपोर्ट, सेम और प्यारलल। सो यो केसमा के छ? सेम। सो कसरी प्रुभ गर्नु सर? कोलिनियर हो कि अब दुईजना प्यारलल पनि हो, कोलिनियर पनि हुँदो रहेछ। सो कसरी प्रुभ गर्नु? म त्यो तपाईँहरूलाई क्वेसन सँगै गरेर देखाउँछु। पहिला मजाले बुझिराख्नुहोस्, डेफिनेसनहरू जे मैले भनेको छु त्यो याद गर्नुहोस्, त्यसपछि बुझिहाल्छ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके भयो, रब गर्दैछु। अब म तपाईँहरूलाई देखाउँछु को इनिसियल भेक्टर्स। अर्को छ को इनिसियल भेक्टर। सो व्हाट आर को इनिसियल भेक्टर्स? एनी भेक्टर विच हैज द सेम इनिसियल पॉइंट इज कॉल्ड अ कोलिनियर भेक्टर। थाहा भएकै कुरो हो। अब अर्को देखाउँछु म को टर्मिनल भेक्टर्स। सो व्हाट आर को टर्मिनल भेक्टर्स? ह्याभिङ द सेम टर्मिनल पॉइंट। यो पनि त्यही हो, बुझ्ने कुरा हो। सेम टर्मिनल पॉइंट, को इनिशियल पॉइंट having the same what is a co-initial vectors having the same collinear point, having the same initial point. So what is a terminal point? Having same terminal point, terminus point is called a co-terminal. Co भनेको के हो भने the same
सो को इनिशियल सेम इनिशियल पोइन्ट भनेको ल को इनिशियल भेक्टर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब म तपाईहरुलाई देखाउँछु को प्लानर भेक्टर्स यहाँ हेर्नुस् को प्लानर भेक्टर्स यो कुन चाहिँ प्लेन हो सपोज यो yz हेरे यो सपोज यो x हेरे सो yz प्लेनमा यो yz प्लेनमा के छ yz प्लेनमा के छ दुईटा लाइन्स छ या दुईटा भेक्टर्स छ त्यसरी यहाँ निर दुईटा भेक्टर्स छ सेम लाइनमा भएको भेक्टरलाई हामी के भन्छौं को प्लानर सेम प्लेन को प्लेन भन्छ हैन को सेम प्लेन र यो डिफरेन्टमा छ भने को प्लान अब यहाँ इन्ट्रेस्टिङ के हुन्छ भन्दाखेरि एउटा म तपाईलाई भन्दिरहेको हुन्छु सपोज यो लाइन हेरे यो हेर्नुस् त लाइन हो भने यो दुईटा एकअर्कासित प्यारलल छ कि छैन छ अब जस्तै यस्तै छ भने दुईटा लाइन हेर्नुस् त प्यारलल देख्दैछ हामी देख्दैन नि काहीँ न काहीँ काटिन्छ होला भन्ने हुन्छ तर पनि यो प्यारलल हो किन यो को प्लानर हुन्छ सब यो त म तर होस् तर म अहिले तपाईलाई बुझाइदिँदैन फेरि कन्फ्युज होला तपाईहरु स्क्युमेट्रिक लाइन्सहरु भन्छ यस्तोलाई सो अहिले म बुझाउन चाहदिन तपाईलाई सो अब अर्को सबसे इम्पोर्टेन्ट हो त्यो फ्री भेक्टर यो पुरा इम्पोर्टेन्ट हो यो पनि सो व्हाट आर फ्री भेक्टर्स सो एनी भेक्टर which depends only on its length and direction माने आफ्नै लेन्थ र डिरेक्सनमा मात्रै डिपेन्ड गर्छ and is independent of its space and is independent of its position in space is called a free vector. So what is a free vector? Any vector which depends only on its direction and magnitude माने which depends only on its length and direction भनेको magnitude and direction भेक्टर त त्यही माथि डिपेन्ड गर्छ हैन and is independent of its position in space स्पेसमा जहाँसुकै होस् त्यो फ्री त भन्दैछ हैन जहाँसुकै होस् and is independent of its position in space is called a free vector. So कस्तो हुन्छ म तपाईलाई बुझाउँछु गरेर सो डेफिनेसन लेखिराख्नु सबैले अर्को हुन्छ लोकलाइज्ड भेक्टर यो चीजहरु अब यहाँ हेर्नुस् सबसे इम्पोर्टेन्ट कुरा मैले भर्खर भने फ्री भेक्टरको जुन चाहिँ हुन्छ नि अहिलेसम्म जुन चाहिँ भेक्टरको कुरा गर्छु हामी भविष्यमा या आउने हिसाबहरुमा त्यो सबै के नै हुन्छ फ्री भेक्टर हुन्छ सो प्लिज त्यो ध्यानमा राखिराख्नु सबै फ्री भेक्टरको कुरा हुन्छ सो अर्को हुन्छ लोकलाइज्ड भेक्टर सो व्हाट इज अ लोकलाइज्ड भेक्टर सो लोकलाइज्ड भेक्टर भनेको के हो लोकलाइज्ड भेक्टर भनेको के हुन्छ सो व्हाट इज अ लोकलाइज्ड भेक्टर भनेको एनी भेक्टर ड्रन प्यारलल एनी भेक्टर अ भेक्टर ड्रन parallel to any vector from a drawn parallel to any vector from any specified point is called localized vector अब यो कसरी काम लाग्छ यो म तपाईलाई बुझाउने छु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अ भेक्टर ड्रन प्यारलल टु एनी भेक्टर फ्रम any specified point is called a localized vector. Excuse me. So कसरी हुन्छ म तपाईलाई बुझाउँछु सो भयो अब लेख्नुस् ट्रायंगल ल अफ भेक्टर एडिसन अब कसरी हुन्छ यहाँ हेर्नुस् मैले भनिहाले भर्खर कि सबै भेक्टर्सहरु के छ फ्री भेक्टरसित मात्र यो जहाँ पाइदै छ उ परतिर छ सो अब के गर्छु भन्दाखेरि चाहिँ यो फ्री भेक्टर छ हैन सो के गर्छु भने त्यो गइराको छ यसलाई त म पक्रिन सक्दैन त्यहीकारण बुझ्नु त पर्यो यसको एडिसन कस्तो हुन्छ त बुझ्नु त पर्यो त्यही कारणले के गर्छु भन्दा चाहिँ यो सँग एउटा प्यारलल भेक्टर लिन्छु सेम भर्खर के भने लोकलाइज्ड भेक्टर भने के फ्री भने के रहेछ यी बुझाइहाले दुईटा फ्री छ यी इन्डिपेन्डेन्ट अफ इट्स स्पेस इन इट्स पोजिसन एन्ड इज इन्डिपेन्डेन्ट अफ इट्स पोजिसन खाली आफ्नो लेन्थ र उइसमा मात्रै डिपेन्ड गर्छ इन्डिपेन्डेन्ट छ पोजिसन जहाँ पाइदै छ हो किन त्यहाँबाट चाहिँ मैले के गरेँ यसलाई लोकलाइज्ड गरेँ कसरी लोकलाइज गरेँ एनी भेक्टर ड्रन प्यारलल टु a vector which is drawn parallel to any vector drawn from a specified point is called a localized vector. So यसलाई लोकलाइज गरेको हैन बुझ्नु भयो सो सबै म भन्दैछु सबै भेक्टरहरु जो छ सबै हामी के को कुरा गरेको फ्री भेक्टर जुनै पनि दुईटा भेक्टर यसरी कहिले पनि हुँदैन सँगसँगै ल कहिले पनि सँगसँगै हुँदैन जहिले पनि यसलाई हामी के भन्छौं भेक्टर एडिसन सो कस्तो हुन्छ सो if a and b be represented if a and b be two vectors represented by magnitude and direction of two adjacent
sides of a triangle, then their sum C is represented by the third side, taken in reverse order. So this is a triangle law of vector addition. एडजेसेन्ट भनेको योबाट यो सुरुवात पाइन्छ। अब योदेखि यस्तो त गर्दैन नि हामी, यस्तोदेखि यस्तो लगातार हुनेलाई एडजेसेन्ट भन्छ। सो अगर दुईटा भेक्टरले चाहिँ एडजेसेन्ट साइडलाई रिप्रेजेन्ट गर्दैछ भने चाहिँ थर्ड साइडले चाहिँ सम दिन्छ, टेकन इन रिभर्स अर्डर। रिभर्स भनेको के हो? यस्तो एडजेसेन्ट गर्दा के गर्नु भयो? यस्तो जानु भएन, यस्तै जानुपर्ने हो नि त खासमा त हैन। हामी हातले यसै चलाउँछौँ तर टेकन इन रिभर्स अर्डर। अघि मैले बुझाएँ किन यस्तो गयो भने 0 हुन्छ मैले बुझाएँ कि बुझाइन अघि। सो किन रहेछ बुझिहाल्नु भयो। सो यो डेफिनेसन। सो सी भनेको के हुने रहेछ? समेसन कसरी आउने रहेछ? a प्लस b भनेर। सो टेकन इन रिभर्स अर्डर। सो बुझ्नुभयो यो फ्री वेक्टरलाई कसरी यसो लोकलाइज गरे बुझ्नुभयो हैन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। त्यही मात्रै भनेको छ। अब यही हो प्यारालेलोग्राम पनि यहाँबाट आउँछ, कसरी आउँछ म देखाउँछु। यहाँ हेर्नुहोस् भयो, यो मेटाउनुहोस्, यो पज गरिराख्नुहोस्। म मेटाउने त छुइनँ यो। ओके यहाँ हेर्नुहोस् ट्राइङ्गल लबाटै आउँछ प्यारालेलोग्राम। सो कसरी आउँछ हेर्नुहोस्। सपोज कुनै भेक्टर छ अरे, दुईटा भेक्टर छ अरे, यस्तो फ्री भइरहेको फ्री भेक्टर हैन। यसको प्यारालेल तानिदे, यसको पनि प्यारालेल तानिदे, त्यसरी यहाँनिर पनि एउटा प्यारालेल तानिदे, फ्रम लोकलाइज भेक्टर यसको पनि प्यारालेल तानिदे लाखा भनेर। ओके सो म मेटाइदिएँ। बुझ्नुभयो? फ्री भेक्टर थियो, यस्तो राम्रो किताबमा यस्तो गरेको पनि हुन्छ न। सो दुईटा भेक्टर छ अरे, अब यस्तो छ हैन, भर्खरको ए र बी यस्तो थियो। यहाँनिर हेर्नुहोस् त भर्खर ट्राइङ्गल लले यस्तो हुन्छ भनेर। अब सपोज यो बी हो भने एउटा इक्वल एन्ड प्यारलल लिए भने यो भयो कि भएन? त्यसरी इक्वल एन्ड प्यारलल लिए अरे, अर्को पनि इक्वल एन्ड प्यारलल लिए अरे। सो कस्तो हुन्छ? यो जस्तै बी कतापट्टि गएको थियो, यता इक्वल एन्ड प्यारलल। सो वाट आर दिस? इक्वल भेक्टर्स। इक्वल भेक्टर के थियो? म्याग्निट्युड पनि सेम छ, उयो पनि छ। प्यारलेलोग्राममा के हुन्छ जहिले पनि? इक्वल एन्ड प्यारलल हुन्छ कि हुँदैन? थाहा भयो के कुरो हैन। सो यो एउटा के रिप्रेजेन्ट गर्यो? एउटा ट्राइङ्गल थियो, एउटा प्यारालेलोग्राम रिप्रेजेन्ट गरेन। अब यो केसमा ट्राइङ्गल ल लगायो भने मैले ट्राइङ्गल ल लगायो भने सीले के दिन्छ मलाई? यो थर्ड साइडले दिन्छ कि दिँदैन? रिभर्स अर्डरले। अब यही चिजलाई मैले प्यारालेलोग्राम पाराले हेरेँ भने हेर्नुहोस् त, ए र बी छ, बिचकोले के दियो मलाई? डायगोनलले के दियो? रिजल्टेन्ट दियो। सो सी इज इक्वल टु व्हाट? ए प्लस बी रिजल्टेन्ट। सो ए एन्ड बी दुईजनाको रिजल्टेन्ट के हुन्छ? या समेसन भन्छ हामी, यही चिजलाई रिजल्टेन्ट पनि भन्छौँ। ए टु बी रिप्रेजेन्टेड बाई म्याग्निट्युड एन्ड डिरेक्सन बाई द टु एडजेसेन्ट साइड्स अफ अ प्यारालेलोग्राम, देन देयर सम सी इज रिप्रेजेन्टेड बाई द डायगोनल अफ द टु। सो दुईजनाको अफ द प्यारालेलोग्राम। सो यो प्यारालेलोग्रामको डायगोनलले के दिने रहेछ हामीलाई? म्याग्निट्युड दिने, यसको समेसन दिने रहेछ, द्याट इज द रिजल्टेन्ट दिने रहेछ। पाउनु के पाउँछ हामी? दुईटा भेक्टर छ, यसको रिजल्टेन्ट के हुने रहेछ? अब यो चिज कसरी चलाउँछौँ हामी? रियल वर्ल्डमा कसरी चलाउँछौँ? क्याटापल्ट चलाएको होइन, या स्लिङ सट पनि भन्छौँ हामी। क्याटापल्ट जब चलाउँछौँ, जब क्याक्टिस चलाउँछौँ हामी, क्याक्टिस चलाउँदाखेरि के गर्छु भन्दाखेरि हेर्नुहोस् त, फोर्स जुन चाहिँ छ, जब म दुईटा यस्तो हुन्छ क्याटापल्ट होइन। सो यहाँनिर हेर्नुहोस् त, फोर्स जुन चाहिँ छ यहाँनिर एउटा ट्राइङ्गल फर्म भयो भने हेर्नुहोस् त, यहाँनिर नि एउटा ट्राइङ्गल फर्म भयो कि भएन चेक गर्नुहोस्। ओके नै, यहाँनिर यस्तो गऱ्यो भने, इमेजिन गऱ्यो भने ट्राइङ्गल फर्म भयो, ट्राइङ्गल फर्म भयो। सो यहाँनिर पनि एउटा के भयो? ट्राइङ्गल फर्म हुँदै थियो भर्खर नि, यहाँनिर ट्राइङ्गल फर्म हुँदै थियो र त्यति बेला नि एउटा प्यारालेलोग्राम बनाउन सकिहालेँ मैले। अब यहाँ पनि बनाउन सक्छु म। सो यहाँको के हुने रहेछ? बिचकोले के हुन्छ भने रिजल्टेन्ट दिन्छ कि दिँदैन भने। सो सपोज यो एफ हो अरे, एउटा रबर ब्यान्डमा एफ फोर्स लाग्दैछ अरे र अर्कोमा एफ फोर्स लाग्दैछ अरे। सो दुईजनामा कति हुने रहेछ? एफ प्लस एफ कति हुने रहेछ? 2 आइसक्यो। त्यही कारणले गर्दाखेरि जो चाहिँ हामी क्याक्टिसमा हुँदा क्याटापल्टमा जुन चाहिँ लागु हुन्छ त्यो फोर्स, त्यो के हुन्छ? हेभी त्यो फोर्सले जान्छ किन? किनकि जुन चाहिँ फोर्स छ त्यो भन्दा के हुने? 2 गुणा हुने रहेछ। 2f, एफ प्लस एफ कति भयो? 2f। त्यही लाग्यो, रियल वर्ल्डमा यसरी अप्लाई हुन्छ। सो बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब थाहा भएकै कुरोहरू गर्नेछु म तपाईँहरूलाई हो। अब यो त तपाईँहरूले क्लास लेभलमा पनि पहिले पढेकै हो, फिजिक्सतिर पनि यहाँ गरेको छैन भने पनि त्यस्तो इम्पोर्टेन्ट त होइन। सो कम्युटेटिभ ल भन्ने हुन्छ। सो कम्युटेटिभ भनेको के हो? ए प्लस बी इज इक्वल टु बी प्लस ए। यसमा के ठुलो कुरा छ र? छ, किन? सबट्र्याक्सन कहिले पनि कम्युटेटिभ हुँदैन। 2 - 1 र 1 - 2 एउटै हुन्छ कहिले? हुँदैन नि है, त्यस्तै हो। सो कम्युटेटिभ हुन्छ।
एडिसन चाहिँ कम्युटेटिभ हुन्छ ल र एसोसिएटिभ पनि हुन्छ सो एसोसिएटिभ भनेको के हो a + b + c = a + b + c एसोसिएटिभ यसको प्रुफहरु हेर्नु सक्नु यसको सजिलो छ त्यही भेक्टर एडिसनहरुले गर्नेहरु छ सजिलो छ क्लास 11 तिर पनि गरेकै हो यिनीहरु गर्नु भएछ भने किताबमा हेर्नु सक्नुहुनेछ तपाईले सजिलै छ यसमा ठुलो उयो छैन म यसमा त्यही कारणले नबुझाउनु सजिलो बुझाउनु हेर्नुमा म उयो गरिबस्दिन बुझिहाल्नु हुन्छ सो प्रपर्टिजहरु यही भयो एडिसन सो सबट्र्याक्सन चाहिँ के हो सबट्र्याक्सन चाहिँ सपोज एउटा भेक्टर छ अरे फ्री नै हुन्छ हैन सबै अब म त्यो गरिबस्दिन अब अहिले बुझाउनु लागि गर्दैछु एउटा प्यारलल छ अरे हैन यी प्यारलली दुईटा फ्री भेक्टर थियो यसको प्यारलल सो लोकलाइज गर्यो फ्री भेक्टर्सहरुलाई सो ए र बी ओके सो के गर्छु भन्दा चाहिँ यसको उल्टा नेगेटिभलाई लिन्छु सो नेगेटिभ लिनु भने कता भयो यता भयो हेर्नुस् ए देखिको बी जाँदै थियो यो ए देखि बी देखिको कुनी कहाँ जाँदै थियो अब म बी देखिको यहाँ सी मा ताने हेर्छु सपोज सो यसको इक्वल छ इन अपोजिट रेशियो कति हुन्छ -b हुन्छ कि हुँदैन अघि मैले पढाएको नेगेटिभ अफ भेक्टर सपोज यसको ए हेरे सो यो जुन चाहिँ हुन्छ नि अब हेर्नुस् त यता यता गरे नि डाइरेक्सन लाटा पाराले के हुन्छ यस्तो यस्तो यस्तै हुन्छ तर रिभर्स अर्डर लिनु परेको भने समेसन लिनुको लागि त भर्खर ट्रायंगल लले त्यही भने सो के हुन्छ AB ए देखिको बी मा जाँदैछ प्लस बी देखिको कता जाँदैछ सी जाँदैछ र अब के हुने रहेछ ए देखिको सी मा जाने रहेछ सो ओ ए देखिको सी को भ्यालु कति छ भने कति भन्नुहुन्छ ए AB को भ्यालु कति छ ए प्लस त्यसपछि BC को भ्यालु कति छ माइनस अफ सी सो यही चीजलाई कसरी लेख्न सक्छौ म a अफ माइनस अफ b सो सबट्र्याक्सन अफ अ भेक्टर सबट्र्याक्सन अफ टु भेक्टर्स भनेको के रहेछ एडिसनै रहेछ बट टु अ नेगेटिभ भेक्टर सो इट इज द एडिसन टु अ भेक्टर अफ द नेगेटिभ भेक्टर टु द नेगेटिभ भेक्टर अफ द गिवन भेक्टर सो एडिसन अफ द नेगेटिभ भेक्टर टु द गिवन भेक्टर सो जति गिवन थियो त्यसको नेगेटिभलाई एड गर्नुलाई नै के भन्छ हामी सबट्र्याक्सन भनेर भन्छौँ सो बुझ्नुभयो सो यसमा कुनै डराइलाग्दो लजिक छैन हिसाबहरुमा कसरी अप्लाई हुन्छ म त्यो तिनीहरुलाई बुझाउँछु त्यति बेला चाहिँ यही हो कि ट्रायंगल ल र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन यो दुईटा बुझेको छ भने भइहाल्छ हिसाब सो कसरी हुन्छ म तपाईलाई हिसाब पनि देखाउने छु हैन सधैँ गरेको जस्तै सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यो चीजहरु हेर्नुस् पोजिसन भेक्टर चलाउनुमा युज गर्छ मैले भनेको थिएँ अघि म तपाईलाई पोजिसन भेक्टर बुझाउँछु भनेर सो पोजिसन भेक्टर के हो यहाँ हेर्नुस् ल म 3D मै सिधै बुझाउँछु ल हेर्नुस् सपोज यो z अरे यो x अरे यो y जहाँ पनि राख्दा हुन्छ हैन सो पोजिसन भेक्टर भनेको के हो इट इज द पोजिसन अफ अ पॉइंट और अ भेक्टर इट इज अ पोजिसन अफ अ पॉइंट और अ भेक्टर फ्रम द ओरिजिन किनकि हामी ओरिजिन देखि गर्छौं हैन ओरिजिन देखि कतिको टाढो छ भनेर भन्छु जस्तै अहिलेको जस्तै यो र y र यो सपोज x र y मा मात्रै हेर्नुस् त अहिलेको सपोज i क्याप र 2i क्याप र 4j क्याप थियो सो के हो 2 युनिट हिँड्यो र y एक्सिसमा 4 युनिट हिँड्यो सो 2,4 सो 2,4 भनेको के हो कहाँ दिएको 2,4 0 देखिएको त्यही हो रेफरेन्स पोइन्ट बुझ्नुभयो सो त्यहाँ देखिएको पोजिसनलाई नै हामी के भन्छौँ पोजिसन भेक्टर भन्छौँ अब यहाँ हेर्नुस् कसरी हुन्छ यो अब दुईटा चीजमा चलाउँदैछौँ ल सपोज एउटा पोइन्ट छ अरे ए छ अरे सपोज ए छ सो यसको कोअर्डिनेट छ अरे x1, y1, z1 छ अरे त्यसरी अर्को पोइन्ट छ अरे x2, y2, z2 छ अरे ओके सो यो र योमा लिए मैले सरी हेर्नुस् सो यो र योमा लिए मैले र यो र योमा लिए मैले ओके हेर्नुस् है ओ देखिको ए मा जाँदैछ किनकि ओ देखिको नापेको नि त ओ देखिको ए मा जाँदैछ र यो पनि ओ देखिको बी मा जाँदैछ सो अब एबी को निकाल्छु भन्दैछु अब हेर्नुस् एबी किन यताबाटै भयो हेर्नुस् त एबी नै किन भयो किनकि यहाँ हेर्नुस् त यस्तो यस्तो जाँदाखेरि यस्तो आइरहेको छ आएको छैन सो यता सो भने यसको डिरेक्सन यतापट्टि हुनु परेको परेन यता भयो मिल्छ मिल्दैन त्यसै कारण सो एबी को पोजिसन भेक्टर ओ को त ए को त थाहा थियो मलाई बी को पनि थाहा थियो हैन x2 y2 z2 सो x2 i क्याप y2 j क्याप प्लस z2 k क्याप हुन्छ भनेर अब एबी को निकाल्नु छ भने कस्तो हुने रहेछ यहाँ हेर्नुस् त एबी कति हुने रहेछ एबी अब यहाँ हेर्नुस् ल ओए म भेक्टर एडिसन लाउँदैछु ट्रायंगल ल अफ भेक्टर एडिसन ओए प्लस एबी इज इक्वल टु ओबी अप्लाइङ ट्रायंगल ल इन ओएबी भनेर लेख्नुस् ट्रायंगल अफ भेक्टर एडिसन इन ओएबी सो अर एबी इज इक्वल टु कति हुने रहेछ ओबी माइनस ओए हो कि हैन रहेछ अर एबी इज इक्वल टु ओबी को पोजिसन भेक्टर कति हो अघि भनेको x2 i क्याप प्लस y2 j क्याप प्लस z2 k क्याप माइनस x1 i क्याप प्लस y1 j क्याप प्लस z1 k क्याप हो कि हैन चेक गर्नुस् हो बुझिहाल्यो
कि अघि भनेको जस्तै कि x2 मा यति हिँड्यो y क्यापमा यो बुझिहाल्यो और AB इज इक्वल टु कति हुँदो रहेछ हेर्नुहोस् त सो कति हुँदो रहेछ b माइनस सपोज यसलाई हामीले b भन्यो अरे सपोज यसलाई हामीले a भन्यो सो कति हुने रहेछ b माइनस a या यही चिज हामी कसरी हुन्छ x2 माइनस x1 i क्याप प्लस y2 माइनस y1 j क्याप प्लस g2 माइनस g1 k क्याप हुन्छ के क्याप हुन्छ त्यो त हेर्नुहोस् त सो बुझ्नुभयो यही हो पोजिसन भेक्टर सो के हुँदो रहेछ सो वाट इज अ पोजिसन भेक्टर यसलाई अर्को डेफिनेसन गर्यो भने एबी को पोजिसन भेक्टर भने के हो पोजिसन भेक्टर अफ पोइन्ट बी को पोजिसन भेक्टर कति थियो बी थियो कि थिएन माइनस पोजिसन भेक्टर अफ पोइन्ट ए द्याट इज डिफरेन्स हो कि त्यही कारणले बी माइनस ए हुँदो रहेछ सी ए भनेर कस्तो हुने रहेछ भनेपछि ए माइनस सी फाइनल र माइनस इनिसियल हुँदो रहेछ बुझ्नुभयो यहाँ कस्तो भइरहेको थियो बी माइनस ए भएको थियो नि त्यस्तै हो सो बुझ्नुभयो यो आई क्याप जे क्याप त के रहेछ बुझ्नुभयो आफूले आफूसित माइनस गरेको मात्रै जस्तै केजीसितै माइनस हुन्छ आई क्याप भनेको के हो युनिटहरू हो भन्थ्यो नि होइन केजी सेन्टिमिटर र सेकेन्ड लगाएको जस्तै केजीले केजीसितै खान्छ सेन्टिमिटरलाई खान्छ सेकेन्डलाई खान्छ होइन सो त्यस्तै गरेको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो बुझ्नुभयो सो कस्तो हुँदो रहेछ 3D ज्योमेट्री के हुँदो रहेछ कसो हुँदो रहेछ भन्ने कुराहरू के किन यस्तो भएको किन नभएको भन्ने कुराहरू सो बुझ्नुभयो सो मेटाउँदैछु सो पोजिसन भेक्टर क्लियर भयो सो एबी को पोजिसन भेक्टर चाहिँ कति हुँदो रहेछ सो एबी को पोजिसन भेक्टर कति हुँदो रहेछ एबी को पोजिसन भेक्टर कहाँनिर छ भने हेर सपोज एबी को पोजिसन भेक्टर चाहियो अरे मलाई सो कति हुँदो रहेछ बी माइनस ए खालि यस्तो ओके सो बी माइनस ए बुझ्नुभयो सो इन टर्म्स अफ युनिट भेक्टर लेख भनेर पनि लेख्नु सक्नुहुन्छ x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 आई क्याप ए जे क्याप प्लस k2 माइनस g2 माइनस g1 के क्याप भनेर लेख्नु सकिहाल्छ ओके अब म अघि मैले तपाईँलाई भने यो जुन चाहिँ इम्पोर्टेन्ट छ यो ज्यादा जस्तो त गर्दैन अब हेर्नुहोस् ल इलेक्ट्रिक करेन्ट कसरी चाहिँ भेक्टर क्वान्टिटी भएन स्केलर मैले भने यसले भेक्टर अल्जेब्रा गर्दैन भनेर माने ओबे गर्दैन भन्छ चाहिँ ट्रायंगल लहरु गर्दैन यसले प्यारेलल ट्रायंगल ल गरेन भने त प्यारेलल पनि गरेन भनेर बुझिहाल्छ हैन कसरी हेर्नुस् ल सपोज करेन्ट आई छ रे सो आई हुने अब किर्चफ लमा पढेकै हामीले के पढेको छु हैन यो साइन्सको स्टुडेन्ट्सहरुको लागि है ल टोटली किर्चफ लले के भनेको छ पोस्टेरियर करेन्ट र बाहिर गरेको इनकमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुन्छ सेम हुन्छ हुँदैन त्यही पढेको छु सो छुट्यो जेनरली कुरा सो एउटै त हुँदैन सो i3 i1 भयो यहाँ हेर्नुस् अब सपोज यहाँ अर्को नोड छ रे यहाँनिर अर्को नोड छ रे सो अर्को नोड हुने बित्तिकै यो के हुन्छ भन्दा फेरि यहाँ छुट्टिन्छ सो कति छुट्टिन्छ सो i3 थियो यो i4 भयो रे सो यहाँनिर पनि i4 i5 भयो रे अब तपाईलाई के लाग्छ कि यो करेन्ट जुन चाहिँ i छ नि यो i करेन्ट जुन चाहिँ यो i5 छ यो दुई जना मिलेर हुन्छ कहिले रेजिस्टेन्सले कति खाइराको हुन्छ हेर्नुस् त अगर बुझ्नु हुँदैन भने तर पनि किर्चफ ल त हल्का त बुझेको त होला अब यहाँ हेर्नुस् ल जुन चाहिँ यो i किनकि i4 एउटा भाग गइसक्यो i2 एउटा भाग गइसक्यो यो दुईटामा मात्र जोडेर म i पाउँछु होला किनकि i भनेको त सपोज मैले लो इन्भर्सै लिए रे इन्भर्सै लिए भयो भने पनि i5 को भ्यालु के i प्लस i3 होला यो र यो त मैले कन्सिडर गरिन त अन्त त्यही कारणले यसले भेक्टर एडिसन अप्लाई गर्यो गरेन त्यसै कारणले गर्दाखेरि चाहिँ यसले ओबे गर्दैन त्यही कारणले एउटा डाइरेक्सन पनि छ यसको म्याग्निट्युड पनि छ तर पनि यो के हो स्केलर क्वान्टिटी किनकि यसले के ओबे गर्दैन ट्रायंगल ल अफ भेक्टर एडिसन या कुनै भेक्टर अल्जेब्रा नै यसले ओबे गर्दैन भन्ने भने नै कुरा खतम भयो किनकि ट्रायंगल ल गरेन त कुनै पनि गर्दैन नि सो बुझ्नुभयो किन भन्दाखेरि हामी जेनरली सी भनेको त के हुन्थ्यो यो प्लस यो हुन्थ्यो नि त हो कि हैन a प्लस b हैन यो हुन्थ्यो टेकन इन रिभर्स रिभर्समै लिए भने पनि सो रिभर्समै लिए भने पनि अर्को एउटा नट थियो रे यस्तो थियो सो आई करेन्ट बग्दै थियो रे यसरी थियो रे ओके सो यहाँनिर एउटा करेन्ट छुट्यो यहाँ पनि करेन्ट छुट्यो यहाँ पनि करेन्ट छुट्टिन्छ अभियस हो तर पनि मैले यहाँनिर एउटा सिधै एउटा तार सिधै यहाँबाट जोड्दिरहेको छु अरे सो हुँदाखेरि यहाँनिर हेर्नुहोस् त यो आई को भ्यालु के हुन्छ i3 को i5 को भ्यालु i3 प्लस i हुन्छ कहिले हुँदैन नि किनकि यो एउटा करेन्ट यहाँनिर एउटा गइराख्छ यसलाई त नेग्लेक्ट पो गर्नु पर्यो त्यसो भए त नेग्लेक्ट गर्नु पायो भएन त्यसै कारणले गर्दाखेरि किर्चफ ल के हुन्छ भ्यालिड हुन्छ भ्यालिड हुँदैन त्यसै कारणले गर्दाखेरि त्यो अप्लाई गर्दैन भेक्टर अल्जेब्रा माने यसले ओबे गर्दैन त्यसै कारणले के हो इट इज अ स्केलर क्वान्टिटी इभन दो इट हैज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन सो यसरी हाउ एन्ड वाइ पुरा सोध्नुपर्छ किन कसरी बुझ्नुपर्छ यसरी क्युरियस हुनुपर्छ है
सो आजको निम्ति तपाईँहरूलाई यति नै र भोलि म तपाईँहरूलाई डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो अफ अ भेक्टर म बुझाउने छु र त्यो डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो अफ अ लाइन र भेक्टरको कस्तो भिन्नता हुन्छ त्यो पनि बुझाइदिइरहेको हुन्छु बिस्तार अलिअलि गरेर। र भोलि डिरेक्सन रेसियो र कोसाइनको लागि रेडी बस्नुहोस् र आजको निम्ति यति नै र यो मजाले बुझ्नुहोस् मैले जे बुझाएँ युनिट भेक्टरहरू भनेको के हो र कसरी हुन्छ पोजिसन भेक्टरहरू, भोलि यसै चिजहरू अप्लाई गर्नेछु। सो आजको निम्ति यति नै, धन्यवाद।